जग नबसाइदिए यो घरको यो नेपाल घरको जग नबसालिदिएको भएदेखि बहादुर शाहले तलास गर्न पाउँथ्यो। पछि बहादुर शाहले जितेको चाहिँ यो यो निलो यो कलर अनि यो ग्रेटर नेपाल चाहिँ यो बाहिरको मान्छेले तँलाई प्रधानमन्त्री बनाइन्छ मन्त्री बनाइन्छ भनेपछि देशै बेच्न तयार हुन्छ। तर बहादुर शाहलाई त्यो गरेन नि, बरु आफू मरेर गए, देशले मारेन। यति सानो भूभागको पावर र यसको पावर यो पुरैको पावरमा फरक चाहिँ हुँदैन। यो राज संस्था यहाँ अपरिहार्य छ, अनिवार्य छ, यो चाहिन्छ होइन भने देश जोगिँदैन। 2-4 वर्ष 8-10 वर्ष जोगेर त्यसपछि जान्छ। अहिले जसले गर्यो पाप उसको फलिफाप, जसले गर्यो धर्म त्यसको फुट्यो कर्म। मोज मस्ती गरेर पृथ्वीनारायण शाहले बस्दिएको भएदेखि नेपाल रहन्थ्यो। अहिले नेता बनाउँदाहरूले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद हुन पाउँथे। बहादुर शाहले उसको गल्ती के छ त भन्दाखेरि नेपाल बनायो, विशाल नेपाल पनि बनायो। त्यही कारण मारिनु पर्यो। त्यही कुरा भूभाग बढाउनलाई मेरो पूर्वजको पनि एक थोपार्ग चुहिएको छ, अरूभन्दा कम छैन, बढी चुहिया होला मेरो पूर्वजको बहादुर शाह। यिनलाई त पैसा र पद भए पुग्यो, पछि देशै गएपछि पैसा छँदैछ, पद नभए नि के भयो। बहादुर शाहको दोष के थियो त? उनले कुनै राजालाई अपदस्थ गर्ने कुनै षड्यन्त्र गरेका थियो, खबरदार मात्रै भन्ने हो भने अलिकति मात्र सैनिक उतार्दियो भने अङ्ग्रेज हत्केर भाग्थे। हाम्रो भूमि घुम्नेवाला थिएन। त्यत्रो फौज 81 12-13वटा नागाबाट आएपछि नेपालले तान्नै सकेन, गर्दा गर्दै नसकेको घाँटी अठ्याएर मारिदिया भए आज बहादुर शाहको सन्तान राजाको सन्तान हुन्छ। हैजा लागेर मर्यो भनेर। तर ऊ त्यसले गरेन क्या। जङ्गे पिलर त उखाडेर फालिदिन थालेको छ, सिमेन्टको त्यत्रो बलियो गरेर गाडेको तार त काटेर जान्छ। त्यस्तो देवर भाउजूको त्यस्तो टसल भएर पनि आखिर भाउजूको देवरमाथि नै विश्वास रहेछ। कोही बहादुर शाहको सपोर्टर पनि त होला नि, बहादुर शाहको के अपराध थियो र भनेर। अनि अगौरखालीको कुरा सुनेर अनि बहादुर शाहले 81 नजरबन्दमा राखेर खेती गरेर अरूले खाइदिएछ। हाम्रो नेपाली बिचराहरू लालपुर हातमा ल्याएछ, रोइरहेछ। तातो तेल पकाएर भक्लक बग्न उमाएर त्यो तेल छ्यापिकन मार्यो। त्यो अहिले चाहिँ भर्खर नयाँ राखे जस्तो गरेर बढाइ चढाइ गरिरहेको छ। वास्तवमा त्यो पहिले पनि रहेछ। म्यान्डेट थियो त 62-63मा गणतन्त्र हुनैपर्छ, धर्मनिरपेक्ष हुने मागै थिएन नि, संहिता हुनु मागै थिएन नि। यो मागै नभएको कुरा कहाँबाट आयो? हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आज म नेपाली हुँ भन्ने, वास्तविक नेपाली रहेछु भनेर मलाई गर्व महसुस गर्ने, छाती फुलाउने अवसर पाएँ। किनभने त्यो वीर बहादुर शाहको 7औं सन्ततिसँग म कुरा गर्दैछु। यो नक्सा हेर्दा मलाई अत्यन्तै गौरव लाग्यो। जबकि बहादुर शाहले कसरी एकीकरण गर्नुभएको थियो, नेपालको भूमि कहाँ पुर्याउनु भएको थियो, यो भूमि बहादुर शाहले एकीकरण गरेको भूमि यो अवस्थामा आइपुग्यो र यो अवस्थामा आउँदा फेरि अहिले लिपुलेख र कालापानी लिम्पिया धुरालाई समेटेर यहाँसम्मको बनाइएको छ। यति गर्दा पनि हामी नेपाली खुसी छौँ, भूमि त पाएका छैनौँ। तर बहादुर शाहले पूर्वमा टिस्टा र पश्चिम किल्ला काँगडासम्म गरेको यो ग्रेटर नेपाल आज हाम्रो लागि सपना मात्रै भयो। यो सपना मात्रै हुँदाखेरि हेरेर भए पनि आज कम्तीमा मैले खुसी अनुभव गरेको छु। त्यति मात्रै होइन, यो एकीकरणको महारथी बहादुर शाहको 7औं सन्तानलाई भेट्न पाउँदा त्यसमा पनि म अझै खुसी छु। अहिले मैले यो नक्सा राखेँ, जुन नक्सा तपाईँले आज हामीलाई देखाइदिनु भएमा गौरव भइरहेको छ। अब म वास्तविक कुरा तपाईँसँग गर्छु। अहिले लिपुलेख कालापानी र लिम्पिया धुराको विवाद चलिरहेको छ। नेपालले त्यो नक्सा आफ्नो नक्सामा समेटेर, त्यो भूमि समेटेर संसदबाट पास पनि गर्यो निशान छापमा। तपाईँ त्यो वीरको सन्तान, त्यो भूमि गुमेको बारेमा, त्यो नक्सामा नभएको बारेमा तपाईँलाई जानकारी थियो होला नि पहिले? अहिले त कसैले जानकारी छैन भन्छन्। मलाई जानकारी थियो है। हाम्रो विशाल नेपाल गुमेको त त्यो त प्रायः सो नेपालको माया गर्ने नेपालीहरू सबैलाई जानकारी भएको होला भन्ने मलाई लाग्दछ है। त्यस कारणले त्यो लिपुलेख कालापानी लिम्पिया धुरा त्यो पनि ग्रेटर नेपालकै पार्ट हो है। पहिले अहिलेको एक्जिस्टिङ वर्तमान नेपालको पार्ट हो है। ग्रेटर नेपाल त त्योभन्दा बढी थियो। हजुर, ग्रेटर नेपालको त
हामीलाई जानकारी छ भनेदेखि मलाई जानकारी छ भनेदेखि हजुर अहिले भइरहेको नेपालको विषयमा किन जानकारी नहुनु मलाई अहिलेको वर्तमान नेपालको आधुनिक नेपालको अब तपाईँलाई यत्रो जानकारी भइसकेपछि तपाईँले ग्रेटर नेपालको नक्सै राखेर घरमा बस्नु भएको छ यो पछिल्लो नक्सा जुन लिपुलेख र कालापानी लिम्पियाधुरालाई समेटेर आएको नक्सा छ यो आउनुभन्दा अगाडिको नेपाली भूमि देख्दा तपाईँको मन कति रुन्थ्यो होला जहाँ लिपुलेख लिम्पियाधुरा र कालापानी नै गायब थियो हाम्रो नक्साबाट तपाईँलाई लाग्दैन थियो तपाईँको पुर्खाले बहादुर शाहले त्यो दुःख गरेर चितवन पश्चिमको त उहाँले एक्लै एकीकरण गर्नुभएको थियो तपाईँलाई कस्तो लाग्थ्यो कस्तो अनुभव हुन्थ्यो त्यो त दुःख एउटा नेपालीलाई आफ्नो भूमि बारेमा घुम्दाखेरि दुःख नलाग्ने त त्यो नेपाली नै होइन त्यसकारणले ती नेपालीहरूमध्ये म पनि एउटा हुँ मलाई अवश्य दुःख लाग्छ होइन अब त्यो लिपुलेखको विषयमा त्यो जुन चुच्चो आकारको छ नि त्यो पहिले त्यो नक्सा छापिएको पनि रहेछ पैसामा समेत रहेछ कहिलेसम्म रहेछ त्यो तपाईँले जान्नु त्यो चाहिँ मलाई अहिले यकिन थाहा छैन हजुर मैले फेसबुकमा देखेको थिएँ हो यी हजुर र पहिलेको नक्सामा पनि रहेछ बिचमा हाम्रै नेपालीहरूले कुन समय हो मलाई त्यो थाहा भएन हो यी थाहा नभइकन अहिले मैले एक्ज्याक्ट कुरा बोल्न मिल्दैन त्यो कटाएर अनि यो अहिलेको त्यो नभएको नक्सा बिचको नक्सा बुच्चे नक्सा निकालेको रहेछ अब त्यो कसको पालामा कट्यो त्यति बेला को शासक थियो ओ के अरे नापी विभागको डाइरेक्टर को थियो परराष्ट्र मन्त्री को थियो गृहमन्त्री को थियो त्यो छानबिन अब अहिले कसले गर्ने त्यो आवश्यकता छ नि त्यो छ त्यो कसरी हट्यो त्यो अहिले जुन राख्यो नि त्यो पहिलेकै राख्यो अब अहिले चाहिँ भर्खर नयाँ राखे जस्तो गरेर बढाइ चढाइ गरिरहेको छ वास्तवमा त्यो पहिले पनि रहेछ ए भनेपछि अब मैले यहाँ जान्न खोजेँ तपाईँले जुन चुच्चे नक्सा होइन बुच्चे नक्साको कुरा गर्नुभयो नि मैले यो बुच्चे नक्सालाई तपाईँसँग किन जोडेँ म बहादुर शाहको बारेमा त त्यो लिगेसीको बारेमा त आउँछु अहिले तत्कालको यो विषय भावनाले मैले यहाँबाट कुरा सुरु गरेँ जस्तै बुच्चे नक्सा चुच्चे नक्सा त्योभन्दा अगाडिको ग्रेटर नेपालको नक्सा तपाईँले त ग्रेटर नेपाल हेरेर खुसी व्यक्त गर्नुभयो नि त तपाईँले त त्यो ग्रेटर नेपाल आफ्नो पुर्खाले आर्जेको भूमिको नक्सा हेरिरहेको मान्छे त्यो चुच्चे पनि छ भने तपाईँलाई थाहा भएको मान्छे तर बुच्चे मात्रै देख्दाखेरि त अझ आफ्नो पुर्खाले आर्जेको भूमि देख्दाखेरि त तपाईँको मन कटक्क खान्थ्यो होला तर तपाईँ जस्तै जो राज्यमा हुनुहुन्थ्यो नि उहाँहरूको मन खायो होला कि खाएन होला त्यो अरूको मनको कुरा त म कसरी भनौँ र है हजुर खानुपर्ने हो उनीहरूले के हेरेर बसिरहे त्यो मलाई कसरी भनौँ म अरूको मनको कुरा हजुर तर मलाई चाहिँ खाएको थियो मनमा कटक्क खाएको थियो है किनभने बङ्गलादेशमा हेर्नुहोस् न त्यो त्यहाँ पनि त मिच्न खोजेको थियो नि त बङ्गलादेशको जमिन होइन पहिले त पुरै पाकिस्तानै हो त्यो पछि त्यो टुक्रिदियो बङ्गलादेश भन्यो त्यहाँ पनि मिच्न खोजेको छ नि तर बङ्गलादेशले के गरे त भनी म सुन्छु देखेको होइन मेरो आँखाले देखाएन सायद तारबार लगायो कि लगाएन त तारबार मात्रै लगाएर हुन्छ र जङ्गे पिलर त उखाडेर फालिदिन थालेको छ सिमेन्टको त्यत्रो बलियो गरेर गाडेको तार त काटेर जान्छ तार पनि लगाउने मैले नलाउने भन्न खोजिआएन अनिखेरि स्थान हेरेर उबड खाबड बाटो हेरेर त्यहाँ के अरे खाई बनाउनु पर्छ खाई भनेको मतलब डिफेन्स पोस्ट लिनलाई त्यो सुरुङ बनाएर बस्नुपर्छ 1 किलोमिटर 2 किलोमिटरको जमिनको उयो अब सम्म जमिन छ भनेदेखि गोलीले रेन्जले भ्याउने 2 किलोमिटर राखे नि हुन्छ उबड खाबड छ भनेदेखि चाहिँ त छेक्छ त्यस कारणले चाहिँ आधा किलोमिटर 1 किलोमिटर पनि राख्नु पर्ने इस्यु छ त्यो राखेर त्यसरी बसेपछि त सीमा सुरक्षा त हुन्छ सीमा सुरक्षा हुन्छ बङ्गलादेशले त्यसै गरी जोगाएको जस्तो लाग्छ मलाई है तर हाम्रोमा
जङ्गे पिलर सारिदिया छ, उखाडिदिया छ, अनि नेपालपट्टि गाडिदिया छ, भत्काइदिया छ। अब हाम्रो जमिनमा खेती गरेर अरूले खाइदिया छ, हाम्रो नेपाली बिचराहरू लालपुर्जा हातमा ल्याएछ, रोइरहेछ। त यो दर्दनाक दृश्य कसले हेर्ने, कसले बुझ्ने? त्यो नेपाली हुँ भन्ने भने, शासक हुँ भन्नेहरूले हेर्नु पर्दैन? त्यस कारणले यो अहिले हाम्रो सिमाना जोगाउने हो भनेदेखि 2 किलोमिटर त्यहाँको सर्वे गरेर हेरेर त्यहाँ डिफेन्स पोस्ट राख्नुपर्छ सुरु। त्यहाँबाट छिर्न आयो भने जसरी बङ्गलादेशमा गरेको छ त्यसरी बङ्गलादेश बचायो। हाम्रो पनि त्यो गर्नुपर्छ। खालि अहिले भने जस्तो तारको बार लगाउनु, तार मैले त्यो नलाउने भने होइन, राम्रो हो लगाउने। तार भोलि तारको बारै उखाडेर लगिदिन्छ बाबा, के गर्ने अनि? तर नि अब तपाईँ त त्यो वीरको सन्तान, मैले अघि नै भने, यत्रो विशाल नेपाल बनाउने बिचमा बुच्चे नक्सामा गुम्यो। अहिले चुच्चे नक्सामा तपाईँको पुर्खाले आर्जेको भूमि जमिनै नफर्के तापनि नक्सामा हामीले कागजमा फर्काएका छौँ, सरकारले गरेका छ। यो कुरा सार्वजनिक भइसकेपछि चाहिँ तपाईँलाई कस्तो अनुभव भयो, कस्तो अनुभूति? मलाई जुन अहिलेको सरकारले नक्सा भए पनि सार्वजनिक गर्यो, त्यसमा मलाई पनि खुसी लागेको छ, म सराहना गर्दछु। तर म अहिलेको सरकारसित म आग्रह पनि गर्न चाहन्छु। त्यो के आग्रह भनेदेखि नक्साको साथसाथै जमिन पनि लिन सकोस्। त्यो भएपछि त्यसले पूर्णता पाउँछ, नत्र कागजको खोस्टले मात्र केही हुनेवाला छैन। अब ठिक छ, अब म बिचको यो तातो कुरा थियो, म तपाईँलाई यहाँबाट सुरु गरेको थिएँ। अब म तपाईँ बहादुर शाहको 7औं पुस्ताको सन्तान। आज बहादुर शाहलाई सीमाको विषय आउँदाखेरि ग्रेटर नेपाल थाहा पाउने मान्छेहरू टुक्रा टुक्रा परेको 2200-2400 राज्यलाई एक बनाउने व्यक्तिको नाम, त्यो निर्माताको नाम लिँदा बडा महाराज पृथ्वीनारायण शाहको नाम सँगसँगै बहादुर शाहको नाम पनि इतिहासमा पढ्न पाइन्छ। तपाईँले चाहिँ बहादुर शाहको बारेमा, आफूले आफ्नो पुर्खाको बारेमा गरेको अध्ययन अनुसन्धानले बहादुर शाह कस्तो व्यक्तिको रूपमा तपाईँले पाउनुभयो, कस्तो व्यक्तिको रूपमा तपाईँले चित्रित गर्नुभएको छ बहादुर शाहलाई? मैले मात्रै बहादुर शाहलाई सोधेँ। बहादुर शाह कट्टर आर्य संस्कृतिका अनुयायी, हिन्दू धर्मावलम्बी, कट्टर राज संस्थाको भक्त र त्योभन्दा पनि अझै बढी चाहिँ देशभक्त रहेछन्। यदि बहादुर शाहले कुनै विप्लव नै गर्न खोजेको भएदेखि बालक राजा रणबहादुर शाहलाई काखमा राखेर न्यायबी चलाउँदाखेरि उनको मनमा खोट भइदिएको भएदेखि उनले जे पनि गर्न सक्थ्यो। 1903 सालको जस्तो कोत पर्व, भण्डारकाल पर्व जस्तो गर्नुपर्ने थिएन। रणबहादुर शाहको स्वर्गारोहण भइसकेको थियो। रणबहादुर शाहको के अरे रणबहादुर शाहको के अरे रानी रणबहादुर शाहको पिता स्वर्गारोहण भइसकेको प्रताप सिंह शाह राज्यलक्ष्मीको नायबी, राज्यलक्ष्मी नायबीमा थिइन्। राज्यलक्ष्मी पनि त्यति बेलाको राज एस्मा भनिन्थ्यो। क्षय रोगलाई, टिबीलाई, त्यति बेला टिबीको औषधि पत्ता लागेको रहन्छ। त्यही टिबी रोगले, राज एस्माले उनको पनि स्वर्गीय भइसकेको थियो। र पूर्वमा मेची नागेर टिस्टा, पश्चिममा महाकाली लागेर सम्म जान सक्ने फौज उसको बसमै थियो राज्यलक्ष्मीको। बहादुर शाह होइन, त्यो बहादुर शाहको त्यहाँ आउनुभन्दा अगाडि मैले अलिकति कानेर जोडेँ भने जस्तो पृथ्वीनारायण शाहले नै यो एकीकरणको अभियान थालनी गर्नुभएको हो। पृथ्वीनारायण शाहको 1831 मा निधन भयो। पृथ्वीनारायण शाहको निधन भइसकेपछि
त्यो एकीकरणको काम रोकिन्छ कि भन्ने धेरैले लाग्यो। किनभने प्रताप सिंह शाह त्यस्तो कुशलता भएका राजा थिएनन्। उनी राजाको जेठो छोरो भावनाले नै राजा भए। तर त्यो युद्ध कुशल त्यो राजामा हुने गुण बहादुर शाहमा थियो, तर उनी चाहिँ कान्छा छोराको रूपमा थिए भनेर हामीले पढेका थियौँ। वास्तवमा पृथ्वीनारायण शाहका छोराहरू चाहिँ कति हुनुहुन्थ्यो? अब हेर्नुहोस्, तपाईँले त्यो अध्ययन गरे अनुसार पृथ्वीनारायण शाह र राजेन्द्र लक्ष्मी के अरे नरेन्द्र लक्ष्मी, पृथ्वीनारायण शाहले राजा पृथ्वीनारायण शाह र रानी बडा महारानी नरेन्द्र लक्ष्मीबाट 3वटा छोराहरू जन्मिएका थिए। जेठो प्रताप सिंह शाह, माहिलो बहादुर शाह, कान्छो नारायण शाह। नारायण शाह चाहिँ उनी जन्मिएको 2 वर्षमै बिते, परलोक भए। त्यस कारणले सानैमा बालकैमा 2 वर्षमै बितेको हुनाले उनलाई मान्छेहरूले बिर्से, नाम त्यति आएन। त्यसकारण बहादुर शाहलाई कान्छो बहादुर शाहलाई कान्छो भन्ने गरेको हो। वास्तवमा बहादुर शाह कान्छो होइन, माइलो हो। अब पृथ्वीनारायण शाहले जुन सपना देख्नु भएको थियो त्यो सपना पुरा गर्ने चाहिँ प्रताप सिंह शाहले सकेनन्। हुन त उनी पनि अलि अल्पायुमै स्वर्गारोहण भए। अब मैले यहाँनिर जान्न खोजेँ, बहादुर शाहले पृथ्वीनारायण शाहको सपना पुरा गर्नलाई करिब पृथ्वीनारायण शाहको निधनपछि बहादुर शाहले तेब्बर राज्यहरूलाई एकीकरण गरेर तपाईँले भने जस्तो पूर्वमा टिस्टा र पश्चिममा किल्ला काँगडासम्म पुर्याउनु भयो। तर एउटा विवादास्पद कुरो के आइरहेको छ सधैँ भने बहादुर शाहले राजेन्द्र लक्ष्मीको नायबीमा चलिरहेको बेला पनि राजेन्द्र लक्ष्मी र बहादुर शाहले एकीकरणको अभियानलाई अगाडि बढाए। तर त्यहाँ देवर भाउजूको मेल हुन सकेन र बहादुर शाह नेपाल छोडेर भारततिर लागे भन्ने कुराहरू पढ्छौँ। अनि बहादुर शाह चाहिँ भारततिरबाट फर्केर त्यति बेला आए जब फेरि राजेन्द्र लक्ष्मीको पनि निधन भयो। अनि रणबहादुर शाहको नायबी बहादुर शाहले चलाएको भनेर हामी पढ्छौँ के। फेरि बहादुर शाहको रणबहादुर शाहसँग पनि खटपट भयो भनेर यो वास्तव चाहिँ यो भएको के थियो? यो भ्रम मात्रै बाहिर आइरहेको हो कि बहादुर शाहमाथि किन त्यो आमाको पनि बहादुर भन्नुको मतलब राजेन्द्र लक्ष्मीको पनि मेल भएन, रणबहादुरको पनि मेल भएन? यो वास्तविकता के थियो? सही प्रश्न गर्नुभयो। हेर्नुहोस्, इतिहासको एउटा विद्यार्थीको नाताले मैले जाने बुझेसम्म म इतिहासको एउटा जिज्ञासु पनि हुँ। त्यही माथि नि मेरो आफ्नै पूर्वजको विषयमा मलाई जिज्ञासा लाग्नु स्वाभाविक हो। त्यो कुरा जसलाई पनि लाग्छ आफ्नो पूर्वजको विषयमा। तर एउटा विद्यार्थीको नाताले भन्छु कि राजा प्रताप सिंह शाहको स्वर्गारोहण भएपछि हुनुभन्दा अगाडि नै बहादुर शाह बेतिया जानु परेको थियो। यो अंग्रेज अधीनस्थ इन्डियामा, इस्ट इन्डिया कम्पनी बेतियामा जानु परेको थियो। किनभनेदेखि त्यहाँ मैले बुझेअनुसार 2 गुट थिए। एउटा गोर्खाली गुट, एउटा अगोरखाली ग्रुप भन्छु म। कहाँ दरबारमा? नेपालमा भनौँ, नेपालको दरबार भनौँ न। त्यति नेपाल दरबारमा एउटा गोर्खाली ग्रुप पृथ्वीनारायण शाहको ग्रुप भइहाल्यो। एउटा अगोरखाली ग्रुप। गोर्खाली गुट चाहिँ यति साना भूभागमा मात्रै सीमित भएर बस्नुहुन्न। अब बडा महाराजको सपना पुरा गर्नु दिव्य त्यसमा पनि भनिएको छ, चीनको बादशाहसित ठुलो घा भने समझदारी सन्धि राख्नु, दक्षिणको बादशाहसित घात राख्नु। तर त्यो महाचतुर छ, हिन्दुस्तान दबाइरहेको छ। त्यस कारणले अब 2 ढुङ्गाको बिचको तरुल त भनिहालेको छ पृथ्वीनारायण शाहले। त्यस कारणले एक दिन त्यो पृथ्वीनारायण शाहले यो पनि भनेको थियो, एक दिन त्यो दक्षिणको अवश्य आउनेछ यहाँ नेपाल लिनलाई। त्यो दिव्य उपदेशको मैले अहिले त्यसको वाक्य हो भन्न सकिनँ। अवश्य आउनेछ त्यो शक्ति। त्यस कारणले रास्तामा बाजा हालेर तोपहरू लम्छट पारेर
माने डिफेन्स लिएर बस्नु। एक दिन त्यो शक्ति अवश्य आउनेछ। अनि जाइ कटक नगर्नु, आफू जाइ नलाग्नु, झिकी कटक गर्नु, आइलागेमा जाइ लाग्नु। तर उनले के भनेदेखि गोरिल्ला युद्धको पहाडमा क्या दुर्गको पहाडको दुर्गमा त्यहाँ भाँज हाल्नु भनेको थियो। अब मैदान अगाडि त उसको एक किसिमले विश्व विजेता त्यति बेला अङ्ग्रेजको राज्यमा घाम अस्ताउँदैन भन्ने कहानी नै थियो। कतै दिन हुन्थ्यो भने कतै रात हुन्थ्यो, त्यत्रो फैलिएको थियो। अब यो सानो नेपालमा त्यो मैदान गयो भने त उ गर्छ। अनि पहाडमा उ गर्थ्यो। र त्यति बेला हाम्रो अहिलेको जस्तो माउन्टेन वारफेयर, सिटी वारफेयर, जङ्गल वारफेयर, स्लो वारफेयर युद्ध कलाहरू भने जस्तै त्यति बेला माउन्टेन वारफेयरमा चाहिँ नेपाल गोर्खा च्याम्पियन थियो। पछि त के अरे यो तराईको वारफेयरमा पनि जस्तो इन्डियाहरूमा पनि त च्याम्पियन भयो नि। अब फर्स्ट ग्रेट वारमा, सेकेन्ड ग्रेट वारमा च्याम्पियन भयो। अहिले त्यतापट्टि लामो कुरापट्टि नजाऊ, च्याम्पियन थियो। किनभने नम्बर 1 थियो ब्रिटिस के अरे गोर्खा। त्यस कारणले त्यो शक्ति आउँछ। त्यस कारणले यो सानो भूभागमा मात्रै बस्नुहुन्न भनेर गोर्खाली ग्रुप त्यो भन्ने। अगोर्खाली भने इतिहासमा अगोर्खाली नै भनेर लेखाएको छैन, मैले भनेको यो चाहिँ। हो, त्यो किन भन्नुभएको त्यो चाहिँ? हो, यो किन भन्यो भने होइन बढ्नुहुन्न, अब यतिमै सन्तोष माग्नुपर्छ। सन्तोषम परमम सुखम भन्ने खालको एकीकरण अभियानलाई यतिमै स्टप राख्नुपर्छ भने पृथ्वीनारायण शाहले जति गर्यो त्यतिमै मोज मस्ती गरेर बस्ने 2 ग्रुप थियो। त्यो ग्रुप थियो। अब त्यो ग्रुपमा बहादुर शाह चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेको समयमा बहादुर शाह चाहिँ पृथ्वीनारायण शाहको पाइलामा पाइला चालेर उनले कार्यगत रूपमै फिल्डगत रूपमै अनुभव हासिल गरेको थियो। राजा प्रताप सिंह शाह चाहिँ राजपाट पनि हेर्नु पर्यो, लडाइँमा अब गए बाबु, अब घरमा त हेर्नु पर्यो नि। त्यसमा उनी पठन पाठनमा लागे, तन्त्र मन्त्र साधनामा लागे। ऊ दरबारमै बसे, उनलाई त्यो फिल्डको अनुभव पनि थिएन। र फेरि शान्तिप्रिय रहेछ, होमफट स्वाहा गर्ने बस्ने। ऊ तान्त्रिक पनि हो होइन, त्यो तन्त्रहरू सिक्ने होइन। त्यस कारणले अब त्यहाँ 2 गुट भयो। 2 गुट हुँदाखेरि अनिखेरि यस्तै कुरामा टसल पर्यो दाजुभाइको मैले बुझेअनुसार एउटा विद्यार्थीको नाताले टसल पर्यो। टसल परेपछि अनि बहादुर शाहलाई देश निकाला गरियो। ए प्रताप सिंह शाहले देश निकालै गर्यो। अनि ऊ बेतियामा गए, त्यहाँ बसे। र बहादुर शाहको यो देशप्रति कुदृष्टि रहेछ भनेदेखि बा आफै राजा हुने, आफै शासक हुने रहेछ भने बेतियामा बसेर उसले अङ्ग्रेजहरूसित गुटबन्दी गर्न सक्थ्यो नि त, हो नि होइन? तर उसले गरेन। बरु के गर्यो त, त्यहाँको सेनाको संरचना, हतियार, त्यहाँको टेक्निकहरू सबै अध्ययन गर्यो। अध्ययन गरेर प्रताप सिंह शाहको स्वर्गारोहण भएपछि यहाँ दरबारबाट दाइको स्वर्गारोहण भयो, राजाको स्वर्गारोहण भयो, आउनु पर्यो भने अनि ऊ आएपछि उनले त्यो अनुभव यहाँ साथी अझ निखार्यो। यहाँको अनुभव त पहिला नै त्यो बडा महाराजको पालादेखि नै। हजुर। त्यसमा अझ उनले थप्यो होइन, थपेर त्यो गरेको। र अलिकति यसमा एउटा कुरा के पनि जोड्न चाहन्छु भनेदेखि पछि मैले बिर्स्यौँला। वास्तवमा पृथ्वीनारायण शाह जस्तो साहसी, दूरदर्शी, धर्मनीतिज्ञ, राजनीतिज्ञ, रणनीतिज्ञ राजा त्यति बेलाको विश्वमै थिएन होला सायद, मलाई त्यस्तो लाग्छ होइन? पृथ्वीनारायण शाह त्यस्ता थिए। अरू देशले राजा बनाएको हो, यो देशमा राजाले यो देश बनाएको हो पृथ्वीनारायण शाहले। यदि गोर्खा राज्यमै उसले मोज मस्ती गरेर पृथ्वीनारायण शाहले बसिदिएको भएदेखि यो नेपाल रहन्थ्यो। अहिले हामी नेपाल र हाम्रो नेपाली भनेर हामी गौरव गर्न पाउँथ्यौँ। अहिले नेता बनाउँदाहरूले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद हुन पाउँथे। इन्डियाले इस्ट इन्डिया कम्पनीले पहिले नै खाइदिइसक्थ्यो। त्यहाँको अहिले मुख्यमन्त्रीको त के कुरा,
त्यहाँको एउटा साधारण कर्मचारी पनि हुन पाउँथ्यो कि पाउँथेन होला, कसैको भाग्य रहेछ भने मुख्यमन्त्री पनि अथवा मुख्यमन्त्रीको पिएससम्म होला न। तर त्यही पृथ्वीनारायण शाहलाई गाली गर्छन् साम्राज्यवादी। ब्रिटिसले संसारभर झन्डा गाड्दाखेरि साम्राज्य विश्वको राज्यमा बेलायतको राज्यमा कहिले पनि घाम अस्ताउँदैन भन्दाखेरि उसलाई साम्राज्यवादी नभन्ने ती मुखहरूले, तर पृथ्वीनारायण शाहलाई भन्ने अलिकति लाज मानोस्, महसुस गरोस् भन्ने म उनीहरूलाई आग्रह पनि गर्छु। र पृथ्वीनारायण शाहले मेचीदेखि यता जुन मैले नक्सामा देखाएँ नि अहिले मैले भनिदिनुहोस् त। मेचीदेखि यहाँसम्म यदि एकीकरण यो गोर्खा राज्यबाट हजुर ऐस आराम गरेर नबसेर हजुर यहाँदेखि यहाँसम्म एकीकरण नगरिदिएको भएदेखि हजुर जग नबसाइदिए यो घरको यो नेपाल घरको जग नबसालिदिएको भएदेखि बहादुर शाहले तलास गर्न पाउँथेन नि। घरको जग नभइकन दोस्रो तला तेस्रो तला कसले थप्न सक्छ? घरको जगै छैन भनेदेखि। तर यो जग बसाल्ने त पृथ्वीनारायण शाह हो नि, बडा महाराज हो नि। र यो त्यही बडा महाराजको पदचिन्ह पछ्याएर युद्धभूमिमा बहादुर शाहले त्यो अनुभव पनि भएको हुनाले अनि बहादुर शाहले राजेन्द्र लक्ष्मीले कास्कीर लमजुङ बहादुर शाहले यो अनि पछि बहादुर शाहले जितेको चाहिँ यो यो निलो यो कलर अनि यो ग्रेटर नेपाल चाहिँ यो 1816 को सुगौली सन्धिभन्दा अगाडिको हो। अनि बहादुर शाहले यो जिते, बहादुर शाहले, पृथ्वीनारायण शाहले यो, राजेन्द्र लक्ष्मीले यो। अनि यसमा यो एकीकरणको दौरान प्रताप सिंह शाहको कुनै योगदान रहेन? प्रताप सिंह शाह सायद रहन्थ्यो कि उनी अल्पायुमै तन्त्र मन्त्र साधनामा लाग्थे अरे हो नि। अनि उनी अल्पायुमै उनको निधन हुन गयो। सायद बाँचिरहेको भएदेखि केही गर्थे कि, तर जबसम्म बाँच्यो तबसम्म चाहिँ उनले खास गरेको देखिएन। अब नि तपाईँले भनिहाल्नुभयो बहादुर शाह दाजुसँग टसल भएर बेतियामा जानु पर्यो, दाजुको स्वर्गारोहण भएपछि फेरि फर्केर आए। अनि बहादुर शाह र राजेन्द्र लक्ष्मी मिलेर अगाडि बढिरहेको थियो भनेर हामीले पढ्छौँ। तर फेरि भाउजूसँग पनि के विषयमा चाहिँ कुरा मिलेन र फेरि भारत गएको भन्ने कुरा चाहिँ हामीले ठिक प्रश्न उठाउनु भयो, एकदम सही प्रश्न उठाउनु भयो। के भने मैले जाने बुझेसम्म एउटा विद्यार्थीको नाताले प्रताप सिंह शाहको स्वर्गारोहण भएपछि लगभग 8 साढे 8 वर्षको प्रताप सिंह शाहको सुपुत्र रणबहादुर शाहलाई काखमा लिएर रणबहादुर शाहको राजा त उनी भइहाले, नायबी राजेन्द्र लक्ष्मीले रणबहादुर शाहको मुमाले चलाएकी थिइन्। प्रताप सिंह शाहको रानीले है चलाएकी थिइन्। त्यति बेला जग त बहादुर शाहले पनि प्रताप सिंह शाहले के अरे राजेन्द्र लक्ष्मीले पनि बहादुर शाहले पृथ्वीनारायण शाहकै जग हो। यदि पृथ्वीनारायण शाहले त्यति नगर्दै उनीहरूले पनि सक्दैन। मैले भएको कुरा गर्नुपर्छ, आफ्नो ब्रह्मले दिएको होइन। पृथ्वीनारायण शाहले त्यो गोर्खामा सीमित भइदिए, राजेन्द्र लक्ष्मी त कुरै छोडिदिउँ, बहादुर शाहले पनि सायद केही पनि गर्न सक्दैन होला। तर यति भूमिमा सीमित भएर सन्तोष मानेर सन्तोषम परमम सुखम भएर यति भूमिमा राजेन्द्र लक्ष्मी प्रताप सिंह यत्रो ठुलो शक्ति हुँदाखेरि त अङ्ग्रेजलाई रोक्न धौधौ परेको थियो। यति भूमिले यो अड्थ्यो, अड्ने र बढ्नेको कुरा छ। पृथ्वीनारायण शाहले यति अडाए र राजेन्द्र लक्ष्मी बहादुर शाहले यति बढाए, फेरि ठुलो भयो नि त। अनिखेरि यो ग्रेटर नेपाल ठुलो भयो। त्यो ठुलो भएपछि जनशक्ति पनि धेरै भयो, धन पनि बढी भयो, किनभने आम्दानी आस्था भइहाल्छ नि जग्गा जमिनबाट होइन। अनि त्यहीबाट त अङ्ग्रेजलाई रोक्न सक्यो। त्यस कारणले पृथ्वीनारायण शाहले यदि त्यो जग नबसालिदिए भएदेखि कसैले गर्न सक्ने नेपाल बढाउन सकिन्थेन। यदि बहादुर शाहले त्यो नेपाल नबढाइदिएको भएदेखि यो अन्य पनि थिएन, फेरि लगिसक्थ्यो, अङ्ग्रेजले लगिसक्थ्यो। त्यो यति सानो भूभागमा यति सानो भूभागको पावर र यसको पावर यो पुरैको पावरमा फरक चाहिँ हुँदैन। जनसङ्ख्या पपुलेसनै भन्नुहोस् न, जनसङ्ख्या भन्नुहोस् न। यो जब यो चाहिँ भूमि बढ्यो जनसङ्ख्या पनि बढ्यो।
अनि र पो अट्यो आम्दानी पनि बढ्यो सिपाहीहरू धेरै भएर नेपालीहरू सबै ऊ गर्नु पाए सिपाहीहरू पनि त्यति बेला के अरे थाई सिपाही र भारतको सिपाही हुन्थे अब नि तर भाउजूसँग पनि कुरो नमिल्ने दाइसँग पनि नमिल्ने भाउजूसित नमिलेको कुरा चाहिँ म तपाईँको कुरा बिचमा काटेँ भाउजूसँग चाहिँ के भने यो कास्की र लमजुङ एकीकरण गर्नलाई पनि हजुर त्यसलाई इन त दरबारभित्र बसिराख्ने बाहिर त काहीँ पृथ्वीनारायण शाहको पछि पनि लगाएन अनि दरबारमा त्यति बेला प्रचलन त्यही थियो नि दरबारमै सीमित भएर बस्ने यसो घुम्न जानु बाहिर कहिलेकाहीँ नुवाकोट जानु बेग्लै कुरा हो तर यिनलाई त्यो अनुभव थिएन नि राजेन्द्र लक्ष्मीलाई महारानी राजेन्द्र लक्ष्मीलाई तर यो लमजुङ र कास्की ओनलाई पनि त पृथ्वीनारायण शाहको त स्वर्गारोहण भइसकेको थियो प्रताप सिंह शाहको पनि स्वर्गारोहण भएर नै उनीले न्याय चलाउन पाएका थिइन् त्यस कारण त्यो कास्की र लमजुङ एकीकरण गर्नलाई पनि सल्लाह सुझाव चाहिँ बहादुर शाहकै थियो र पछि अरू पनि एकीकरण गर्न हुँदाखेरि राजेन्द्र लक्ष्मीको र बहादुर शाहकोमा के कुरामा खटखट परेको भन्ने मलाई लाग्छ भनेदेखि राजेन्द्र लक्ष्मी उनको चाहना के भनेदेखि यो काम रणबहादुर शाह मेरो छोरो राजा रणबहादुर शाह ठुलो भएपछि त्यति बेला त 8.5 वर्षको लगभग 9 वर्षको करिब 9 वर्षले काखमा ल्याएर राज्य गरेको बालक नाबालक ठुलो भएपछि रणबहादुर शाहले नै गर्नेछ तर त्यति बेलासम्म अङ्ग्रेजको भेल साउनबद्धको भेल जस्तो उर्लिरहेको थियो लगभग त्यो इस्ट इन्डिया कम्पनीले पुरै भारत खाइसकेको थियो नेपालमा के त्यसले माया गरेर छोड्थ्यो त दार्जिलिङ खाएर त्यहाँ आफ्नो पहिला राजधानी एक किसिमले शीतल हावापानी खाने राजधानी त कलकत्ता थियो अङ्ग्रेजको पछि दिल्ली सारेको हो तर कलकत्ताबाट दार्जिलिङ आउँदाखेरि शीतल हावापानी भएर त्यो पहाडी भूभाग खाले यहाँको अनि फेरि चीनसँगको व्यापारमा तिब्बतसँगको व्यापारमा हात पार्नलाई अनि फेरि तिब्बत हुँदै चीनलाई पनि ट्याकल गर्नलाई लिन सकिन्छ कि भनेर उसको दाउ त साम्राज्य फैलाउनु नै थियो उपनिवेश फैलाउनु नै थियो र व्यापार गरिने थियो उता व्यापारी हो समुद्र पारको फिरङ्गीहरू अनि नेपालले के माया गरेर छोड्छ त अनि त्यही कुरामा देवर र भाउजूको होइन यो ढिलो हुन्छ परिस्थितिले कोल्टे फेर्छ भन्ने जस्तो भनाइ बहादुर शाहको देवरको भाउजूको चाहिँ होइन यो मेरो छोरो ठुलो भएपछि त्यसैले गर्छ भन्ने हो अब त्यो रणबहादुर शाह कहिले ठुलो हुने र त्यति बेलासम्म नेपाल रहे त हो होइन त्यही कुरामा देवर र भाउजूको मनमुटाव भयो र फेरि भाउजूले के थियो भने भोलि बहादुर शाहले त्यो के अरे लमजुङ कास्की मात्रै भएको थियो होइन अरू पनि ल्याउने कथा कति शक्तिशाली त हुने होइन गरिहाल्थ्यो भनेदेखि उसको हाइमा पुग्ने होइन उसको शक्तिशाली त हुने होइन भने सायद शङ्का होला त्यस कारणले यो नगरौँ भने बहादुर शाह गरौँ भने त्यही कुरामा चित्त बुझेन त्यही कुरामा चित्त नबुझेपछि अब केही पूर्ववर्ती इतिहासकारहरूले बहादुर शाहलाई फर्बिङमा लगेर थुन्यौँ भन्ने छ बहादुर शाह फर्बिङबाट मुक्त भएपछि गजराज मिश्रको राजगुरु त्यति बेलाको जो सोरी सन्दुकको एउटा ऊ हो त्यति बेला दरबारमा राजगुरु त ऊ त जासुस रूपमा आएछ नेपाल दरबारमा होइन गजराज मिश्रको विद्या भाउले छुट्यो अनि देवर छुट्दा साथ फेरि भाउजूले कैद गर्यो भनेर इतिहासकारहरूले त्यसरी ल्याएको अब त्यो कहाँसम्म सत्य कुरा हो त्यो त अब कसैले भिडियो खिचेको छैन है तर लेखिया चाहिँ त्यो पाउँछ अनि त्यही कुरामा टसल भएर कुरा नमिलेर अनि बहादुर शाह फेरि बेतिया जानु पर्यो तर बेतिया गएर उसले यदि साँच्चीकै यदि नेपाल राष्ट्रको एउटा हालिमुहाली हुन चाहन्थ्यो भनेदेखि ऊ गर्नु भने अङ्ग्रेजी आँखाले प्रभावशाली बहादुर शाहलाई है अङ्ग्रेजले प्रभाव पार्न त खोज्यो होला नि त प्रभाव पार्न खोज्यो होला तर ऊ प्रलोभनमा बिकेन जस्तो अहिले त्यो नै बहादुर शाहको राष्ट्रको प्रतिको महानता हो आज नेपाल जोगिएको कारण त्यो पनि हो अहिलेको हेर्नुहोस् न कोहीलाई बाहिरको मान्छेले
तँलाई प्रधानमन्त्री बनाइन्छ मन्त्री बनाइन्छ भनेपछि देशै बेच्न तयार हुन्छ, सिमाना बेचिदिन्छ, नदी नाला बेचिदिन्छ होइन। तर बहादुर शाहलाई त्यो गरेन नि, बरु आफू मरेर गए, देशले मारेन होइन, मारेर आफ्नो सन्तानको बिचल्ली भयो आफू मरेपछि। अब नि त्यस कारणले यो सेन्समा भनिदियो भनेदेखि बहादुर शाह यति पेटनाथ शाहपछि कोही एक नम्बरमा, पेटनाथ शाह त पेटनाथ शाह उता मियो नै भइहाल्यो होइन। उन त यो नेपाल राष्ट्रको लागि एउटा खडा गर्ने आधारै उनले आधार नभए बहादुर शाहले पनि नसक्ने। म बहादुर शाहको सन्तान भने भएको कुरा बोल्नुपर्छ होइन, पाप लाग्छ, नसक्ने। त्यस कारणले नम्बर 1 त पेटनाथ शाह नै हो, नम्बर 2 बहादुर शाह हो। तर दुःखको कुरा के छ भनेदेखि मलाई हाँसो लाग्छ हाम्रो शासकहरूदेखि र त्यो शासकलाई सहयोग गर्ने प्रशासकहरूदेखि र हाम्रा इतिहासको गुरुहरूदेखि पनि सल्लाह त दिया होला नि होइन। त्यही के दुःख लाग्छ भनेदेखि त्यो बहादुर शाह अहिलेसम्म राष्ट्रिय विभूतिमा पनि छैन। म आउँछु त्यहाँ, आउँछु। अब नि बहादुर शाहको राज्यलक्ष्मीसँगको कुरा पनि भयो, त्यो बहादुर शाहको फेरि रणबहादुरसँग फेरि नायबी गर्नु पर्यो। बहादुर शाहले भाउजूको पनि भाउजू राज यसमाले देहान्त भयो। अनि त्यसपछि फेरि बहादुर शाहले रणबहादुर शाहको नायबी बस्नु पर्यो। तर काका भतिजको पनि फेरि मेल भएन। त्यो बहादुर शाहले रणबहादुरको नायबी गर्दा पनि एकीकरण अभियानलाई छोडेनन्, त्यसलाई निरन्तरता दिइराखे। तर त्यहाँ फेरि काका भतिजको पनि मेल भएन। त्यो चाहिँ के थियो? त्यो चाहिँ यस्तो छ हेर्नुहोस्, बहादुर शाहले भाउजूसितको त्यो टसलले ऊ बिचरा अलिकति, अब यो त एक किसिमले इतिहासको कुरा हामीले त एनालिसिस मात्रै गर्ने हो, आँखाले देखिया होइन, कसैले भिडियो खिचेर राखेको छैन। टसलले एक किसिमले विरक्ति जस्तो पनि लागेको जस्तो लाग्छ मलाई, उसको मनमा विरक्त वैराग्यता। ऊ गोर्खामा बसेर पछि प्रताप सिंहको स्वर्गारोहण पछि बोलाएर, दरबारले बोलाएर राजाको स्वर्गारोहण भयो आऊ भनेपछि ऊ आएपछि पछि भाउजूसित पनि टसल पर्यो। पछि अनि ऊ गोर्खामा गएको थियो। भाउजूलाई रगत आउने, हकार बान्ता, टिबी, औषधि छैन। त्यस्तो स्थितिमा बहादुर भाउजूले त्यो पहिले अहिले पनि फर्पिङमा देवरले भाउजूले देवरलाई कैद गर्यो भन्ने कुराहरू पनि इतिहासमा लेखेको कुरा मैले भने। इतिहासको कुरा मैले भन्नुपर्छ इतिहासकै विद्यार्थी भएको नाताले। तर विश्वास केमा रहेछ त, कसमा रहेछ त भन्दाखेरि त्यस्तो देवर र भाउजूको त्यस्तो टसल भएर पनि आखिर भाउजूको देवरमाथि नै विश्वास रहेछ। गोर्खामा रहेको भाउजूलाई बहादुर शाहलाई होइन, ऊ विरक्तिएर गई किन गयो, अन्त राजकाजको काममा गए। तर एक किसिमले विरक्ति होला उसलाई। भाउजूले पत्र लेखेर मान्छेहरू पठाएर, बेतिया कि गोर्खामा? गोर्खा पछि गोर्खा बेतियाबाट आइसकेपछि पत्र लेखेर पठाएर आउनै पर्यो भनेपछि अनिखेरि गोर्खाबाट बहादुर शाह यो केन्द्रमा काठमाडौँ दरबारमा, हनुमान ढोका दरबारमा आइपुगेपछि रानी राजेन्द्र लक्ष्मीले के अरे रणबहादुर शाहको नायबी आफूले लिइरहेको थियो। त्यो नायबी बहादुर शाहको कोल्टामा जिम्मा लगाइदिएर है राजेन्द्र लक्ष्मी स्वयंले उसलाई अरूलाई पनि जिम्मा लगाउन सक्थेन नि है। त्यस कारणले यो उसले ऊ गरे, टसल गरे, उसले जेल हाल्यो भने होला शान्तिको कुरा हो, मनमिराट पनि होला। तर एनालिसिस यो घटनाक्रमको विश्लेषण गर्दाखेरि राजेन्द्र लक्ष्मीले नै के अरे बहादुर शाहलाई बोलाएर रणबहादुर शाहको नायबी बहादुर शाहको पट्टामा आएर हालिदिएर रणबहादुर शाहलाई बहादुर शाहको जिम्मा लगाइदिएर आफू भोलिपल्ट राजयसमाले क्षयरोगले, त्यति अहिलेको टिबी भन्छ, ट्युबरक्युलोसिस, उनी स्वर्गारोहण भइन्। अनि त्यसपछि बहादुर शाहले नायबी चलाएको हो होइन। यदि राजेन्द्र लक्ष्मीले त्यति बेला अरूलाई नायबी दिएको भयो भने त हुन्थ्यो नि त।
तर बाजुशाहलाई नै बोलाएर दिइन्। विश्वास त रहेछ नि त, होइन? राष्ट्रवादी छ, देश जोगाउँछ भन्ने चाहिँ भाउजूलाई पनि थियो रहेछ, होइन? तर फेरि काका भतिजको चाहिँ कहाँबाट फेरि द्वन्द्व भयो? काका भतिजको चाहिँ जब यो ग्रेटर नेपाल टिस्टादेखि काङ्गडासम्म बाबु शाहको नायबी पिरियडमा एकीकरण भयो। रणबहादुर शाह पनि अब वयस्क भइसकेका थियो। वयस्क भएपछि राजाले आफै अधिकार, राज्यको अधिकार आफैले लिनु अस्वाभाविक होइन, स्वाभाविकै हो। राज्यको अधिकार लियो, त्यसमा कुनै दुई मत छैन, स्वाभाविक हो, मलाई त्यस्तो लाग्छ। तर उनले चाहिँ अब यसमा विभिन्न फ्याक्टर छ, कोही अब भनिहाल्न पनि अलिकति भन्न मिल्ने जति भन्दैन ऊ छ, होइन? अब यो के भनेदेखि राजा गिरबाणको कान्तवती मुवाको कुरामा पनि धर्मराज शाहले बिहा गरेको कान्तवतीको यति त भन्न भएको कुरा भन्छु म। त्यसमा पनि बाबु शाहको चित्त बुझेको थिएन। ए किन? किनभने धर्मराज शाहको पहिले नै धेरै रानीहरू थिए है। यो कान्तवतीलाई पछि फेरि बाबु शाहले बिहा गर्यो। यसमा बाबु शाहलाई पनि पारिवारिक मान्यता देऊ भनेर धर्मराज शाहले भने। धर्मराज शाह चाहिँ अब राजलक्ष्मीको पालो पनि लाड प्यारमै हुर्केका। अब उनले फेरि साँडे जोताउनेमा निकै सोखिन, कुखुरा जोताउने, भेडा जोताउने, उटपटाङ काम गर्ने। अनि उसलाई सल्लाह दिने मान्छे पनि राम्रो भएन क्या दरबारमा। खालि त्यो आफ्नो दुनो सोझ्याउने त्यस्ता भारदारहरू भए। त्यस्ता भारदार भइदिए भने कि अगोर गाजी गोट भयो। आफ्नो दुनो सोझ्याउने, आफ्नो पद पैसा उ गर्ने, त्यो भए उसलाई सर्वस्व भयो, सबै चिज पाए। तर देशको लागि उ भएन। तर गोर्खाली गुट त उहाँ थियो। जस्तो कि भन्नुहोस् भक्ति थापा, अमरसिंह थापा, यो बस्न्यातहरू, शिवराम सिंह बस्न्यात, उसको छोराहरू नाहर सिंह, केहर सिंह, अभिमान सिंह, धौकल सिंह, यिनीहरूले देशको लागि आफ्नो लागि के गरेन, देशको लागि मरेर गए। त्यो चाहिँ राष्ट्र गोर्खाली थियो। त्यो ग्रुप होइन। अब त्यो थियो वीरङ्गना सोह्र प्रभा बस्नेतले जब उसको श्रीमान गोर्खाली बडावीर शिवराम सिंह बस्नेतले यो छालिङको लडाइँमा वीरगति पायो। लडाइँमा युद्धमा कि जितिन्छ कि मरिन्छ, घोडा चढी लड्छ कि चढिन्छ, उसले वीरगति पायो। त्यो पनि शत्रुले धोका दिएर मार्यो। त्यो एउटाको विश्वास पर्दाखेरि मार्यो वीरङ्गना। अनि पृथ्वीनारायण शाह विक्षिप्त भयो। आफ्नो गोर्खाली बडावीर शिवराम सिंह दाहिने हात काट्दाखेरि पहिले कालुपाडे बढ्दाखेरि त्यस्तै विक्षिप्त हो। त्यो बेला विक्षिप्त भयो। लडाइँ गरौँ कि नगरौँ भनेर गोर्खा दरबारमा झोक्रिएर घोत्लिएर बसिरहेको बेलामा त्यो कुरा सूर्यप्रभा बस्नेतले शिवराम सिंहको अर्धाङ्गिनीले सुनिन्। अब उसले आफ्नो पति मरेको त सुनिसकेको थियो, खबर त आइहाल्छ नि। त्यो सुनेपछि राजा पनि त्यसरी झोक्राएर बसिरहेको छ, पिर बाँधिरहेको छ भनेपछि त्यही आफ्नो चारवटा छोरा शिवराम सिंहको र आफ्नो शाह र बहादुर शाहको पनि विमतिको कुरा गऱ्यौँ नि हामीले। तपाईँले अघि भन्नुभयो पारिवारिक अलिकति त्यो बिहेकै कुरा पृष्ठभूमि दिन खोज्नु भएको थियो। त्यो बिहेकै कुरा चित्त बुझेको थिएन गिरबानको भनेर तपाईँले भन्नुभएको थियो। त्यो के थियो? त्यो चाहिँ के भनेदेखि बिहेको कुरामा अब राजा रणबहादुर शाहको रानीहरूको कमी थिएन। पहिले राजा राजेश्वरी बिहा गरेको थियो होइन। त्यसपछि सुवर्ण प्रभा भयो होइन। त्यसपछि अर्को ललित त्रिपुर सुन्दरी काजी नारायणसिंह थापाको जेठी छोरी, ऊ पनि बिहा गरेको थियो होइन। सायद ऊ चाहिँ चौथो नम्बरको हो क्या अरे। तेस्रो नम्बरमा कान्तवती,
भनेपछि यो रणबहादुरले धेरै बिहे गर्ने, रानीहरू बटुल्ने रानीहरू धेरै थिए। अनि यो कुरा बहादुर शाहलाई चित्त बुझेको थिएन? चित्त बुझेको थिएन। अनि उसको यो कुराहरूमा चित्त बुझेको थिएन। चित्त नबुझ्दाखेरि अनि पारिवारिक मान्यता देऊ भनेछ, बहादुर शाहले त्यसमा मानेन होइन। जति पनि बिहा गर्ने अनि पारिवारिक माने भनेर भन्यो होला। अब है अब होलाको कुरा नै भन्नु पऱ्यो, त्यो पहिलेको कुरा मैले आँखाले जस्तो गरेर त भन्न मिलेन। तर इतिहासले यस्तै घटना देखाउँछ। विवाद त्यहीँबाट भएको काका बुझ्यो। एउटा त्यो पनि थियो, अरू पनि छ। अनि त्यो इत्यादि भइसकेपछि अनि यो जुन अगोर खाली गुटले त्यो बहादुर शाह प्रति रिस गरेका राम्रो काम गरे हुनाले है अहिले पनि छ। जस्तो कसैले राम्रो काम गर्यो भनेदेखि त्यसलाई रिस गर्नेहरू छन्, त्यसलाई कसरी डाउन गर्ने, फालिदिने, लडाइदिने, खुट्टा तानिदिने छन्। र त्यति बेला पनि हुँदो रहेछन्। जस्तो पृथ्वीनारायण शाहकै पनि त अहिले शालिग तोडफोड गर्ने, थुक्ने, पृथ्वीनारायण शाहको फोटोलाई यो आततायी साम्राज्यवादी भन्ने अहिले पनि छन् नि। भनेपछि यो त्यति बेला पनि चलिरहेको थियो। अब मैले यहाँनिर जान्न खोजेँ, म त्यहाँ आउँछु, त्यहाँ पक्नु त्यो मैले यहाँ मुख्य अझ जान्न खोजेको कुरो के छ भने बहादुर शाहले रणबहादुर शाहको नायबी चलाएपछि बहादुर शाहको चाहिँ नि चीनसँग पनि लडाइँ पर्यो, तिब्बतसँग लडाइँ पर्यो, यता सिक्किमसँग पनि लडाइँ परेको छ होइन। त्यो लडाइँमा बहादुर शाहले सिक्किमलाई हराए, तिब्बतले नै बहादुर शाहलाई चाहिँ नि तिब्बतको त्यति बेला चाहिँ नि चीनको स्वशासित क्षेत्र जस्तै पुरै चीनले ल्याएको अवस्था पनि छैन रहेछ। त्यहाँ दलाइ लामाहरू हुँदो रहेछन्। तिनीहरूले चाहिँ सिक्किमसँग उच्काएर लडाइँ पारिदिएपछि सिक्किमले हार्यो मैले पाएको अध्ययन अनुसार। अनि त्यसपछि बहादुर शाहलाई चाहिँ तिब्बतले चीनको सहयोग मागेर चाहिँ जहाँ हाम्रो यो के भन्छ यो रसुवाको त्यो नाका छ नि, केरुङ नाकामा लडाइँ भइसकेपछि चीनलाई पनि हराए बहादुर शाहले। र त्यति बेला नै बहादुर शाहले यस्तो सम्झौता गरेछन् जहाँ चीनमा चाहिँ राजदूत राख्ने भनेर बहादुर शाहले नै गरे, 5-5 वर्षमा राजदूत जाने भन्ने। यति विशाल काम गरिसकेपछि नेपालमा भारदारहरू एकदमै खुसी थिए बहादुर शाहसँग भन्नेसम्म पढ्यो के थाहा पाइयो। तर यो कुरा अङ्ग्रेजले पचेको थिएन। अङ्ग्रेजले विशाल नेपालको जुन बहादुर शाहले सपना देखाएको थिए यो अङ्ग्रेजले पचेको थिएन। बहादुर शाह चाहिँ चीनसँग नजिक भए, चीनको बादशाहले चाहिँ नि नेपालको उसलाई चाहिँ राजालाई चाहिँ सम्मान गर्ने, चीनको बादशाहलाई नेपालबाट उपहारहरू पठाउने, त्यस्तो सम्झौता गरे। उनले त्यति शक्ति फैलाए र उनलाई के थाहा थियो भने कुनै पनि बेला अङ्ग्रेजले तपाईँले भने जस्तो धोका दिन्छ र भोलि नेपाल लिन्छ, त्यो बेला मसँग चीनसँगै छ है भन्ने बहादुर शाहलाई पर्या थियो। अनि बहादुर शाहसँग इस्ट इन्डिया कम्पनी अङ्ग्रेज खुसी थिएन भन्ने कुरा पनि सुनिन्छ। हो यो के हो यो? अब यो कुरा के भनेदेखि 22 राज्य मध्येको एउटा शक्तिशाली राज्य, 24 राज्य मध्येको शक्तिशाली पाल्पा, 22 मध्येको शक्तिशाली माने सुदूरपश्चिमको जुम्ला थियो। योमा विवाद पनि छ फेरि बहादुर शाहले एकीकरण हो यो भन्ने हो। जुम्ला राज्य एकीकरण गर्न खोज्दाखेरि जुम्ला राज्यले सिक्किम राज्यलाई गुहार्यो। सिक्किमले जुम्लालाई मद्दत गरेको थियो है त्यति बेला। अनि पछि फेरि सिक्किम गयो। अनि पछि फेरि अहिले मलाई याद भएन त्यो सम्बत 1842 हो कि 44 हो, किनभने मलाई पढाइराख्नु पर्ने हो, मेरो प्राध्यापन पेसा हो, मलाई याद हुन्छ। यस्तो कहिले एकदम तपाईँले त्यति बेला अनिखेरि जुम्लालाई त्यो 22 राज्यमध्येको शक्तिशाली जुम्ला जहाँ 22,000 धुरीबाट प्रत्येक धुरीबाट एउटा सिपाही अनिवार्य हुनुपर्थ्यो। 22,000बाट 22,000 सिपाही भयो त्यो राज्यको। पछि बहादुर शाहको पिरियड राजवीकालमा सरदार नरनारायण खत्री र सरदार परवल राणा
यो दुईटा सरदारकोबाट एकीकरण गर्न त्यो जुम्लामा एट्याक गर्न पठाए। त्यति बेला सैनालको एउटा कम्पनी हुन्थ्यो प्रेमनारायण शाहले स्थापित गरेको नजिर अनुसार। अब त्यति बेला बहादुर शाहको पालामा दुईटा सरदार नरनारायण खत्री र प्रबल राणाको मातहतमा 2 कम्पनी पठायो। त्यति बेला त्यो नफरी दरबन्दी 100 थियो कि बढी थियो त्यो मलाई थाहा भएन। त 100 नै राखौँ न, त्यति बेला पनि छिटो छरितो हुन्थ्यो। एउटा कम्पनीमा 200 जना हुन्थ्यो र पछि दरबन्दी नै बढिया रहेछ भने पनि बढाएको रहेछ भने पनि र 200 नै राख्यो, डबलै बढा रहेछ भने 200 भयो। नरनारायणको बातहतमा 200, प्रबल राणाको बातहतमा 400 राखिदिउँ। त 22,000 उ भएको बेलामा त्यो जुम्लामा एट्याक गरिदियो। काटेर 22,000 सिपाही भएको त्यहाँ हो शक्तिशाली घरधुरीमा, होइन 400 भनौँ न अहिलेले त्यो जित्यो। जितेर अनि त्यसपछि 1842 हो कि 44 अहिले मलाई यकिन छैन। अनि त्यो असोज कति हो 14-15 गते जुम्लाको छिन्छिनाथ दरबार, त्यो दरबारको नाम छिन्छिनाथ दरबार। दरबारभित्रै प्रवेश गरेर अनि जुम्ला पुरै क्याप्चर गर्यो। त्यही कारणले गर्दाखेरि सिक्किमलाई बहादुर शाहले पछि गाभ्यो। यो टिस्टा नदी भयो, टिस्टा नदीदेखि उता भुटान भयो, टिस्टादेखि पारी भुटान, वारी नेपाल, सिक्किम भयो। सिक्किमलाई पनि गाभे। सिक्किम पछि अनि दार्जिलिङ हाम्रै थियो नि त, होइन गाभिदियो। अब दार्जिलिङ नागेर सिक्किम पनि गाभिदियो। त्यही जुम्लालाई उ गरे हुनाले छिन्छिनाथ दरबार अनि त्यो सिक्किम गायो। गाइसकेपछि अनि त्यसपछि अब अङ्ग्रेजलाई त अब उसको त के थियो भनेदेखि एक त व्यापार गर्ने, तिब्बतको सुन चाइनालाई तहस नहस गर्ने, उसको त नियतै त्यही फिरिङ्गीहरूको त बाहिरको। अनि यो नेपाललाई त अब यसको लागि त यो बफर स्टेट भयो, अब्स्टेकल भयो। अब त्यही कारणले नेपाललाई कसरी लिने दाबै त्यो थियो। अनिखेरि नेपाल दरबारमा कुरा लगाउने, जासुस पठाउने पनि अङ्ग्रेज नै हो। र फेरि नेपाल आफ्नै नेपाल दरबारकै केही भरौटेहरू, लोभानी पापानी गर्ने धरौटेहरूको कुरा सुन्ने पनि उही हो। कुरा सुन्ने पनि फेरि त्यस्तै एनालिसिस गर्न नसक्ने, होइन। यी कारणले गर्दाखेरि बहादुर शाहलाई पछि रणबहादुर शाहको पालामा अनि त्यसपछि 81 आफूले त्यो नायबी लिइसकेपछि विभिन्न अब यो काण्डमा त्यो कुराहरू गरे, होइन। लिइसकेपछि अनि यही अरूहरूको कुरा सुनेर अनि यो विशेष गरी फिरिङ्गीको अनि आन्तरिक फिरिङ्गीको, बाह्य फिरिङ्गी र आन्तरिक फिरिङ्गीको कुरा सुनेर माने अराष्ट्रिय तत्त्वहरूको कुरा सुनेर माने अगोरखालीको कुरा सुनेर अनि बहादुर शाहले 81 नजरबन्दमा राखेर यो विशाल नेपालको एकीकरण रोक्यो। त्यो पैसाको हिसाब किताब 81। अब नि तपाईँले भने जस्तो यहाँनिर कस्तो भने बहादुर शाहले एकीकरण गर्ने, युद्धमा जानुपर्ने। अब जब रणबहादुर शाह ठुलो हुँदै गए, उनले पैसा, राज्य कोषको पैसा पनि फजुल खर्च गर्न थालेछन्। पैसा अब राज्यमा पुग्न छाड्यो। 19वटा थियो भन्ने सुन्छु म। अनि बहादुर शाह चाहिँ लड्नुपर्ने, रसद पानीको जिम्मा पनि बहादुर शाहले लिनुपर्ने, अब त्यो सिपाहीहरू पाल्नुपर्ने गर्दाखेरि पैसा धेरै खर्च भयो। अनि बहादुर शाहले हिसाब माग्न थाले। अनि रणबहादुर शाहले लडाइँ लड्दै त्यो फेरि अहिले जस्तो अडिट गरे जस्तो तुरुन्तै दिने अवस्था पनि नभएपछि त्यो पनि एउटा द्वन्द्वको बिजारोपण थियो। त्यो एउटा न्यू मात्र थियो त्यति बेला। अहिलेको जस्तो दोहोरो सिस्टमको माने दोहोरो श्रेष्ठताको आन्तरिक प्रणालीलाई थिएन। जस्तो अहिले डेबिट क्रेडिट गर्छ नि, होइन। एउटै भाउचरमा एउटा डेबिट एउटा क्रेडिट, होइन। त्यति बेला अहिलेको जस्तो एकाउन्टेन्टहरू पनि थिएन। त्यो किल्ला काङ्गडामा कति खर्च गरे त्यहाँ जाने कमान्डरले, सबैतिर त बहादुर शाह उडेर त गएन नि, केही लडाइँहरूमा गए उसले। टिस्टामा, किल्ला काङ्गडामा कति खर्च गरे। अब रसद पानी किन्नै पर्यो, गोलीघाट यहाँदेखि बोकाएर जानु रसद पानी किन्नै पर्यो, गोलीगट्ठा, लुगा कपडा, लुगा धुने सिउने सियो पनि किन्नुपर्छ, लुगा त फाट्छ नि।
त्यहाँको एक एक हिसाब लेख भनेर त भन्यो होला नि त, तर सबै त बुझाउन सकेन नि। फेरि अहिलेको जस्तो पढाइ लेखा पनि थिएन त्यति बेला होइन। तर अहिले पढे लेखेको यो खराब त्यति बेला नपढेको त्यो मूर्खहरू चाहिँ बेस रहेछ मेरो, त्यो पनि एउटा कता कता बन्द लाग्छ। तर बिचराहरूले त्यो मास्या त थिएन जस्तो लाग्छ मलाई, के कुरा मास्या। तर त्यो न्यू चाहिँ रणबहादुरले भयो। त्यो न्यू। अनि यो फेरि इस्ट इन्डिया कम्पनीले उ गरी, अनि यो भरौटेहरू यो जुन सुविधा भोगी भारदार यिनीहरूको उ गरेर अनिखेरि एउटा त्यो भयो। दोस्रो चाहिँ बहादुर शाहले त्यति राम्रो काम गरिदिएर विशाल नेपालको समेत सार्वभौम सत्ता सम्पन्न बनाइदियो, स्वतन्त्र बनाइदियो। हिउँमत खण्डको शिरोभागमा रहेको नेपालको हिउँमत खण्डको प्रतिष्ठा पनि बचाइदियो, जोगाइदियो होइन। अङ्ग्रेजले खाइसक्थ्यो। तर यो सब रिसले गर्दाखेरि यी फिरिङ्गीहरूको र यो आन्तरिक बाहिर आन्तरिक फिरिङ्गी गर्दाखेरि अनि यो कुरा सायद रणबहादुर शाहले बुझ्न सकेनन्, राजा रणबहादुर शाहले। ती पनि प्रभावित भयो होला फिरिङ्गीहरूबाट भन्ने कुरा पनि। अनि अब जस्तै यो हिमवत खण्डका हिन्दू राज्यहरूलाई लडाइँ नगरिकनै एक ठाउँमा ल्याउने कल्पना पनि थियो रे बहादुर शाहको भन्ने पनि सुनिन्छ हो। त्यो त सकेसम्म हिन्दू राज्यहरू आउँछ भनेदेखि कसले लडाइँ गर्छ होइन। पत्रचार गऱ्यो होला होइन। अब त्यो पत्रचारहरू त फेला पारिएको छैन होइन, गऱ्यो होला, तर दूतहरू पठायो होला नि त होइन। तर बहादुर शाहले त्यति बेला नेपाली भाषाको उत्थान, नेपाली भाषाको संरक्षणमा पनि राम्रै योगदान गरेको चाहिँ हामीले भेट्टा छौँ। जस्तो त्यति बेलै दरबारमा शक्ति बल्लभ अनि बढी विलास जस्ता विद्वानहरूलाई शक्ति बल्लभ त्यस्तालाई राखेर नेपाली भाषा संरक्षण गर्न लेख्न लगाए भन्ने कुरा पनि पाइन्छ हो। त्यो चाहिँ अब कोही पृथ्वीनारायण शाहकै पालामा है, कोही त्योभन्दा अगाडि कोही बहादुर शाहको पालामा छ। त्यसको चाहिँ तिथि मिति मलाई एक्ज्याक्ट अहिले थाहा छैन। त्यही गरे ती मान्छेहरू थिए हो, तपाईँले भन्नुभएको ती मान्छेहरू थिए। अनि हो बहादुर शाहले नेपाली भाषाको संरक्षण गर्ने, हिन्दू धर्मको संरक्षण गर्ने, त्यसपछि आएर चिनसँग सम्झौता गरेर नेपाली मान्छेले चिनमा व्यापार व्यवसाय गर्न पाउने, उद्योग खोल्न पाउने, फौजी शस्त्रधारी एउटा टिपोट ल्याएको छु सानो, तपाईँलाई बताइदिउँ। हजुर ल हेर्नु, त्यस्तो सम्झौता पनि गरेर चाहिँ बहादुर शाहले यो अङ्ग्रेजलाई मन परेन भनेर सुनिन्छ कि के हो। टिपोट ल्याएको छु, मलाई अहिले त्यति सबै सम्झिन गाह्रो हुन्छ होइन। हजुर हेर्नुहोस्, यो के भने बहादुर शाहले यो रणबहादुर शाहको राज्यकाल, हजुर बहादुर शाहको नायबी कालमा को तिब्बत, यो तिब्बतले अर्घ्याल्याइ गर्यो नेपालप्रति। त्योभन्दा पहिले बहादुर शाहभन्दा पहिले गरेको सन्धिमा अर्घ्याल्याइ गर्यो। अर्घ्याल्याइ गर्दाखेरि त्यो माने त्यो सन्धि किन भङ्ग गर्यो एकतर्फी रूपमा भनेर भन्दाखेरि तिब्बतले टेडेन। त्यसपछि त्यहाँ नेपाली व्यापारीहरूको विशेष गरेर नेवार जान्थे त्यहाँ, यो अहिलेको यो मणिहर के भन्छ नि यो कङ्साकारहरू लासा साहु भन्थ्यो, सुन साहु, अनि यिनीहरू जान्थे। लुटपाट पनि गरिदियो नेपाली व्यापारीहरूलाई तिब्बतले भटियारले। अनि त्यसपछि त्यो सन्धि सम्झौता पनि भङ्ग गर्यो, लुटपाट पनि गर्यो। किन गर्यो भन्दाखेरि भटियारले टेडेन। अनि त्यसपछि युद्ध गर्न परेको थियो। युद्ध गरिसकेपछि अनि त्यसपछि तिब्बत त चिनको प्रभाव क्षेत्र हो, सिमाना पनि जोडिएको प्रभाव क्षेत्र हो। पछि 1785 त प्रभाव क्षेत्र के आफ्नो प्रान्त नै बनाइदियो। तर त्योभन्दा अगाडि प्रभाव क्षेत्र हो, चिनको प्रभाव क्षेत्र, चिनले भने स्वशासित क्षेत्र, एक किसिमले सामन्ती जस्तो। अनि त्यसपछि चिन तिब्बतसित युद्ध गर्नु पर्यो बाध्य भएर। युद्ध गरिसकेपछि 1846मा विक्रम सम्वत 1846मा माने तिब्बतले चिनलाई कुरा लगायो, सहयोग माग्यो। अनि चिनको एक टोली फौज आयो, आएर केरुङमा आयो। मैले अघि भनेको थिएँ, यो अघि केरुङमा आयो। केरुङमा आएर सबै कुरा बुझ्दाखेरि अनिखेरि अर्घ्यालो कसको ठहर्यो, तिब्बतकै ठहर्यो। आखिर बहादुर शाहले त्यसै जाइ ल्याएर अनि त्यही सम्झौता हुँदाखेरि अनिखेरि प्रत्येक वर्ष तिब्बतले नेपाललाई 50,001 रुपैयाँ, त्यति बेलाको 50,001 रुपियाँ त अहिलेको 50 करोड 1 रुपियाँ जस्तै हो। बहादुर शाहले त्यो बनाइदिए सन्धिमा 1846मा। 50,001 रुपियाँ तिब्बतले नेपाललाई दिनुपर्ने प्रत्येक वर्ष।
कुद दिनुपर्ने भनेर हो त्यसपछि अनि बेत्राबरी सन्धि हो त अब अनि हो त्यसरी गरेको बहादुर शाह। अब बहादुर शाहसँग पछि चिनको सम्बन्ध राम्रो भयो, चिनले तिब्बतलाई लिइसकेपछि। अनि यो कतै चिनतिर ढल्किन्छ, नेपाल एकीकरण, विशाल नेपाल एकीकरण गर्ने बहादुर शाहको सपना चाहिँ पुरा गर्छ भनेर अङ्ग्रेजहरू सशङ्कित थिए। अनि तिनै अङ्ग्रेजहरूले रणबहादुर शाहलाई प्रभावमा पारे। यहाँ भएका भाइ भारदारहरूले अङ्ग्रेजसँग कुरा लाउने। अनि यो गर्दा गर्दै रणबहादुर शाहले बहादुर शाहलाई नजरबन्दमा राखे भन्नेसम्म हामीले पायौँ। त्यसपछि नजरबन्दमा भएको बेला कतिपयले के भन्छन् भने 1854 बहादुर शाहको जेलमै मृत्यु भयो भन्छन्। कतिपयले नुवाकोट लगेर एकदमै दर्दनाक तरिकाले हत्या गरियो भन्छन्। यो वास्तविकता के थियो? अब यो चाहिँ हेर्नुहोस्, कतिपयले के भनेका छन् भने राजा रणबहादुर शाहले बहादुर शाहलाई माने आफ्नो त्यो नायबी पुरै आफ्नो हातमा लिएर राजा नायबी खोसेपछि अब त्यो राजा वयस्क भएपछि नायबी लिनु स्वाभाविक पनि हो, त्यसलाई अस्वाभाविक भन्दैन। तर त्यसको मूल्याङ्कन पनि गर्नु पर्थ्यो, त्यो गरेनन्। त्यो रणबहादुर शाहको महाअपराध भन्नुहोस्, महाभुल भन्नुहोस्, त्यो चाहिँ भन्नै पर्छ होइन। मैले मात्र होइन, अरूले पनि भन्न जान्नेले, बुझ्नेले, बुझ्न पचाउनेले। त्यसपछि रणबहादुर शाहले कसैले भन्छ नि यो कालीमाटीबाट यो भीमसेन थान भएर काठमाडौँ गणेश थानमा आउँदाखेरि उकालो पर्छ नि, त्यो ओह्रालोमा परोपकार त्यहाँ पहिला जेल थियो अरे, झ्यालखाना। त्यहाँ झ्यालखानामा राख्यो भन्छन् र त्यहाँ उनलाई यातना दिएर मार्न लगायो भन्छन्। तर मलाई चाहिँ के त्यो विश्वास लाग्दैन। जेल हालेको पनि हो, यातना दिएको पनि हो, तर त्यहाँ होइन। किनभने यहाँ केन्द्रमा त धेरै भारदार थिए नि, त्यहाँ त कोही बहादुर शाहको सपोर्टर पनि त होला नि, बहादुर शाहको के अपराध थियो र भनेर। त्यस कारणले उनलाई नुवाकोट दरबार पृथ्वीनारायण शाहले बनाएको नुवाकोट दरबारको माथि एउटा काल कोठरी भन्ने छ। त्यहाँ त पहिले 9 तला थियो, पछि 90 सालको भूकम्पमा भत्क्यो। जुद्ध शमशेरले 7 तलाको मर्मत गरिदियो, 2 तला चाहिँ हराए। त्यहाँ लेखेको छ 9 तले दुर्ग भनेर लेखेको छ नुवाकोट दरबार, तर तला चाहिँ 7 तला मात्रै छ। माथि त्यो 9 तलामा त्यो काल कोठरी थियो अरे। हो त्यो काल कोठरीमा सानो साँग्रो यसरी निवेदन त्यहाँ थुनेर, अनि त्यसपछि त्यहाँ उनको कसैले फेरि त्यो पनि इतिहासकारहरूले अब कसैले आफैले आत्महत्या गरे भन्छन्, कसैले चाहिँ होइन आफैले आत्महत्या गरे होइन। भीमसेन थापालाई पनि कसैले आफैले आत्महत्या गरे भन्छन्, आफैले सेरेर मरे भन्छन्। कसैले चाहिँ होइन उसलाई सेरेर मारेको भन्छन्। त्यस्तै अब कसैले मारेकै रहेछ भने अपराधीले भरपाई गरेर मैले यसरी सेरेर मारे त भन्दैन नि, आफै मरे भन्छ नि होइन। चाहे जो होस्, अपराधी भनेकै ABCD Z जो होस्। भीमसेन थापाको त्यस्तै गरी अपहत्या भएर मर्नु पर्यो। बहादुर शाहलाई त्योभन्दा अगाडि बहादुर शाहको पनि उनलाई चाहिँ अब कसैले के भन्छन् भने कसैले त तातो तेल पकाएर भक्लक बग्लो उमाएर त्यो तेल छ्यापिकन मार्यो। त्यो मार्ने चाहिँ रणबहादुर शाहकै ग्रुप थियो अथवा कुनै त्यति बेलाको इस्ट इन्डिया कम्पनी अङ्ग्रेज को थियो? किन मार्नु परेको थियो? जसले पूर्वमा टिस्टादेखि पश्चिम किल्ला काँगडा जित्यो, पश्चिम चितवनदेखि पश्चिमसम्म सबै खर्लपै एक्लै जित्यो, यत्रो विशाल नेपाल बनायो। त्यसरी मार्नुपर्ने चाहिँ के रहेछ बहादुर शाहलाई? राजा वीरेन्द्रको वंशनाश गर्नुपर्ने, वीरेन्द्रलाई मार्नुपर्ने, त्यसको कारण के देख्नुहुन्छ तपाईँ? राजा महेन्द्रलाई पनि मारिएकै भन्छ। कुनै अपराधीले मैले मारे त भन्दैन, मारे भने पनि आफ्नो कालगतिले मरे आएन भन्छ। सुनेको है, फेरि मैले आँखाले देखाएन। वीरेन्द्रकोलाई पनि यो पनि सुनेकै हो, फेरि आँखाले देखाएको होइन। त किन मार्यो त? त्यस्तै हो बहादुर शाहको पनि। अझ बहादुर शाहको त उनको दोष के थियो?
विशाल नेपाल बनाइदियो, त्यो विशाल नेपालको सार्वभौम सत्ता सम्पन्न बनाइदियो, त्यो विशाल स्वतन्त्र विशाल नेपाल बनाइदियो। मेन डाड भन्छ नि मान्छेलाई काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य, यी खड विकार, 6वटा विकार शत्रुहरू। मान्छेमा आफैमा 6वटा शत्रुहरू हुन्छ। काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य, यो ईर्ष्या। भनेपछि कतिपयले के भन्छन् भने दरबार, त्यति बेलाको दरबार भनौँ न, रणबहादुर शाह र अङ्ग्रेजहरूको मिलीभगतमा मार्या भनेर भन्छन्। त्यो साँच्चीकै हो? त्यो बल पुग्ने केही भेट्नुहुन्छ त्यो? अब त्यसको भनिहालेँ नि मैले अघि नै, हत्याराले मैले यसरी मार्यो भनेर भन्दैन हो कि, तर हामीले एनालिसिस गर्ने हो। बहादुर शाहको दोष के थियो त? उनले कुनै राजालाई अपदस्थ गर्ने कुनै षड्यन्त्र गरेका थियो? कुनै इतिहासकारहरूले अहिलेसम्म देखाएको देख्नुहुन्छ? छैन नि, छैन। कुनै मौसमी इतिहासकारले घुमाएर क्या काइते भन्यो। तर उसले चाहेको भएदेखि त्यो बालक रणबहादुर शाहलाई काखमा ल्याएर बसिरहेको बेलामा उसले त्यो राजा नै हुन चाहेको भएदेखि अपराध गर्न सक्थ्यो। टिस्टादेखि काङ्ग्रेसमा 1903 सालको कोतबरा भण्डारखाल जस्तो त गर्नुपर्ने थिएन, अलौकाण्ड जस्तो त गर्नुपर्ने थिएन नि। घाँटी अठ्याएर मारिदिया भए आज बहादुर शाहको सन्तान राजाको सन्तान हुन्छ, हैजा लागेर मऱ्यो भनेर। तर ऊ त्यसले गरेन, क्या गरेन। त्यस कारणले मैले त्यो गरेन भनेर फेरि बहादुर शाहले त्यसरी मारेन भनेर चित्त दुखाउन खोजे होइन। उसले ठिक गर्यो, उसले धर्म, आफ्नो हकदारको धर्म पालन गर्यो होइन। तर के भनेदेखि एउटा उखान छ नि, जसले गर्यो पाप उसको फली पाप, जसले गर्यो धर्म त्यसको फुट्यो कर्म। त्यस्तै बहादुर शाहको कर्म फुट्यो। त्यस कारणले राजा वीरेन्द्रलाई किन मारे त? उसले के दोष त? देशले माया गर्नेहरूलाई यसै गरी मारिया छ देशमा। राजा महेन्द्र यत्रो, राजा महेन्द्र पनि पछि अन्तर्राष्ट्रिय जगतमा छिनायो, नेपाल राष्ट्रको सदस्य बनायो, पूर्व पश्चिम राजमार्ग बनायो, कोदारी राजमार्ग बनाउँदाखेरि कतिले विरोध गरे, भारतलाई कुरा लगाइदिए अब तिम्रो व्यापार ठप्प हुन्छ, अब चाइनाबाट आउँछ भनेर होइन। यो धेरै कुराहरू छन्, यो अहिले भनेर साध्य छैन। तर किन मारिया भन्ने छ होइन। वीरेन्द्रको त अब सबैलाई थाहै छ होइन, मार्यो। किन मार्यो त? महेन्द्रको त्यही छ कुरो। यसको कुरा यसको खोइ त भन्दाखेरि अपराधीलाई कुनै न्यु चाहिँदैन, उसलाई ईर्ष्या भए पुग्छ, ढाड क्या होइन। त्यस कारणले बहादुर शाहले उसको गल्ती के छ त भन्दाखेरि नेपाल बनायो, विशाल नेपाल पनि बनायो, त्यही कारण मारिनु पर्यो। त्यही कुरा मार्यो। अब बहादुर शाहसँग त्यो एकीकरणको बेला गोरखनाथ र भवन्तनाथको चाहिँ कस्तो खालको त्यो कनेक्सन छ, कस्तो जोडिन्छ, उहाँहरूको बिचको के थियो सामिप्यता, कस्तो यो बारेमा पनि कति लुकेका कुराहरू होलान्, के हो यो? अब बहादुर शाह पनि यो बहादुर शाह मात्रै होइन, पेन्नाड शाह मात्रै होइन, यो शाह राज संस्थाहरू, बहादुर शाह, गोरखनाथ भनेको शिव, उनको अनन्य भक्तहरू हुन् है, अनन्य भक्तहरू हुन्। त्यसमा पनि विशेष कृपा भएको दधिवर दिने पेन्नाड शाहलाई, दर्शनै दिने गोर्खाको गोरखनाथ गुफामा पेन्नाड शाहलाई दर्शनै दिने गोरखनाथ नै हुन् होइन। र बहादुर शाहले चाहिँ दर्शनै पाएको मैले थाहा छैन, हुनसक्छ कुनै इतिहासमा अथवा कुनैमा नलेखिएको। यो धेरै भएको छ, दही मागेर खाएर त्यो छादेर त्यो पाइला। तर बहादुर शाह पनि गोरखनाथको अनन्य भक्त थिए। र जहाँसम्म अहिले सिद्ध भगवन्तनाथको कुरा गर्नुभयो, उनी शिव अवतार, गोरखनाथ जस्तै शिवको अवतार थिए कि थिएन त्यो मलाई थाहा छैन। तर उनी सिद्ध थिए, गोरखनाथकै, शिव गोरक्षनाथकै अनुयायी थिए, सिद्ध भगवन्तनाथ होइन। र तपाईँले सोधिहाल्नुभयो, अब यसलाई
लोकोक्ति भनौँ अथवा किंवदन्ती भनौँ छ। यो छ। जब कीर्तिपुरमा पटक पटकको युद्धमा नराम्रोसित पृथ्वीनारायण शाह हारे। हारिसकेपछि अनि पृथ्वीनारायण शाह एक किसिमले अब युद्धमा हारेपछि राजाले दिगदार लाग्नु स्वाभाविक हो। दिक्क भएको बेलामा अब यो दैवको संयोग भनौँ अथवा के भनौँ सिद्ध भगवन्तनाथसित बडा महाराज पृथ्वीनारायण शाहको भेट भयो अरे। अनि पृथ्वीनारायण शाहले एकदम दुःख लाएर मेरो धेरै हानि भयो, धेरै धनजनको क्षति भयो मेरो। कालुपाडे पहिले मार्यो, सुरप्रताप शाहको आँखा फोर्यो होइन, धेरै उ गर्यो। यो बर्फु खोलाको आसपासमै 700-800 गोर्खाली सेना 70 भएको थियो अरे, धेरै मार्यो भनेर झन् आफै पनि शिथिल लाग्थ्यो। पृथ्वीनारायण शाह आफै पनि झन्डै उ भएको थियो। अनि भनेपछि अनिखेरि अब मैले यो किंवदन्ती नै हो क्या, यसो इतिहासमा नै छैन। अब यो किंवदन्ती पनि एक किसिमले मान्नुपर्छ। जस्तो विपश्ची बुद्ध सत्ययुगमै नेपाल आएको थियो भनेर त्यो विपश्ची बुद्धलाई सत्ययुगको भनेर अहिलेसम्म मानिरहेको छ नि, पूजा गर्छ नि। त्यो कुनै इतिहासमा छ त? त्यो सत्ययुगमा इतिहासै थिएन, प्राचीन कालमा थिएन। पूर्व मध्यकाल र उत्तर मध्यकालदेखिको इतिहास छ, त्यही पनि पूर्ण छैन। आधुनिक कालको जस्तो आधुनिक कालको पनि धेरै इतिहासहरू बङ्ग्या टङ्ग्या गरेर नागबेली गरेर बङ्ग्याएर लेखिदिएको छ कसैले सही लेखेको छ। म सबैलाई भन्दिनँ। त्यस कारणले त्यो किंवदन्तीले नै मान्नुपर्ने रहेछ नि त। अब यो गोपाल वंशावली, भाषा वंशावली एक किसिमले हेर्दाखेरि किंवदन्ती जस्तो छ। तर अरू इतिहास पाइएन त्यति बेला। पूर्व मध्यकाल उत्तर मध्यकालको प्राचीन कालको चाहिँ त उही रामायण महाभारत होइन, यो इत्यादि यो कलहरले लेखेको यो काश्मीरको रातरङ्गिणी यसैलाई भर परेर इतिहास जस्तै मानिन्थ्यो। प्राचीन कालपछि अनि पूर्व मध्यकाल र उत्तर मध्यकालमा नि प्रष्ट छैन। त्यस कारणले त्यही गोपाल वंशावली र भाषा वंशावलीकोलाई पनि पछि केही स्रोत नपाएपछि र त्यो शिलापत्र उत्खनन छैन भएको पनि शिलालेखहरू कीर्ति स्तम्भहरू सब तोडफोड भइसके। स्याहार सम्भार छैन, पुरातत्व केही गरेका छैन, कुनै एक दुईवटा देखावटीको लागि गरे होला, त्यो सबै भन्दिनँ म। त्यो स्थितिमा त्यही किंवदन्ती जस्तो गोपाल वंशावली भाषा वंशावलीलाई पनि त इतिहास मानेको थियो नि त। पछि अझ स्रोत खोज्दै गयो होइन, यो इतिहास संशोधन मण्डल खडा भयो अनि खोज्दै गयो। पछि अब गुरुहरूले जस्तो हाम्रो के अरे ज्ञानहुरी नेपाल गुरु, प्राडा राजाराम गुरुहरू होइन, अब उहाँहरूले त्यो सब खोज तलास गर्दै आयो। अब हाम्रो के अरे महेशराज पन्त, उहाँको नयराज पन्त, भगवन्तनाथको पनि त्यस्तै किंवदन्ती हो, त्यस्तै हो। अनि भगवन्तनाथले सित अनि अहिले म अब मेन कुरामा आएँ। अनि दिक्क माने बेलामा अनिखेरि म यसरी मेरो 70 भयो। अब गोरखनाथको कन्भट्टा जोगी भएको हुनाले, अनुयायी भएको हुनाले त्यो वेशभूषालाई मान्ने नि उसले। अनि भनेर उ गरे, ऊ त्यति बेला सिद्ध भनेर थाहा थिएन अरे पृथ्वीनारायण शाहले। अनि भगवन्तनाथ यो किंवदन्ती नै भन्नुहोस् अथवा सही भन्नुहोस्, जोड जोडले हाँसे अरे। अनि अब पृथ्वीनारायण शाहले आफ्नो दुखेसो पोखिरहेछ, ऊ जोड जोडले हाँस्छ, कस्तो जोगी रहेछ भनेर, कस्तो कन्फट्टा रहेछ भनेर उसले सोचे पनि होला मनमा। पछि अनिखेरि सान्त्वना दिएर है अब के भन्यो, मूर्ख भन्यो कि बालक भन्यो कि है राजा भन्यो के भन्यो होइन। अब त्यस्तो टेप त गरिएको छैन नि, तर भन्यो अरे भन्नलाई। अनि तिमीहरूले भैरवसित लडेर सक्छौ भनेर सोध्यो अरे। अनि पृथ्वीनारायण शाहजीले भने के महाराज भनेर अब यस्तै भन्यो होला। अनि भैरवसित के महाराज भनेर, त्यहाँ बाघ भैरव कीर्तिपुरको साँधेको छ। अब तपाईँ तन्त्र मन्त्रमा कति विश्वास गर्नुहुन्छ? नेपालमा तान्त्रिक देश पनि हो, यो वैदिक देश पनि हो, यो हिमालय खण्डको शिरोभाग पनि हो, असली आर्यावर्त हो, असली हिन्दुस्तान हो। पृथ्वीनारायण शाहले त असली हिन्दुस्तान भनेको छैन थियो त्यति बेला।
मान्नु नमान्नु आफ्नो आफ्नो कुरा हो होइन। अब अहिलेको यो धर्मनाशकहरूले त झन् मान्दैन, तर तिनीहरूले एक दिन आफै महसुस गर्नुपर्नेछ है। अनि महाराज मैले कुरा बुझिनँ, अब गुरु केही भन्यो होला पृथ्वीनारायण शाहले भन्दाखेरि त्यहाँ बाघ भैरवलाई तन्त्र साधनाद्वारा साथ दिएको छ। त्यहाँको प्रत्येक युवामा प्रत्येक युवतीमा बाघ भैरव पस्या छ। त्यहाँ बाघ भैरवसित लडेर सक्छौ तिमीहरू? हो कहिले पनि सक्दैन तिमीहरू भने। ओहो भने त्यसमा हरेस खायो। त्यसो पह अब तिम्रो चाहिँ उद्देश्य राम्रो छ, फिरङ्गीहरू आइरहेछ, मिलेच्छहरू भन्थ्यो क्या त्यति बेला, मिलेच्छ पछि फिरङ्गी नाम राखे जस्तो लाग्छ, मिलेच्छ आइरहेछ। अब यसबाट यो पुण्यभूमि, यो तपोभूमि, यो देवी देवताको भूमि, यो ऋषि मुनिहरूको भूमिलाई बचाउन खोजिरहेछौ। तिम्रो उद्देश्य राम्रो छ, तर पह म साधना गरेर त्यो बाघ भैरवलाई उसको पेरिमिटरभित्र एरियाभित्र सीमित गरेर बाँधिदिन्छु तन्त्र मन्त्रले। ऊ त्यो घेराबाट बाहिर निस्किनै सक्दैन। अनि त्यसपछि हान भने हुन्छ भने उसले तन्त्र मन्त्र गरेर अब भैरव त एक किसिमले के भन्छ भने शिवको अवतार पनि भन्छ, भोक्कानी अवतार। 1826 को कुरा होला यो सायद। पृथ्वीनारायणले कीर्ति 1822 हो कि 23 हो, 1823 हो क्या। त्योभन्दा अगाडिको। अनि त्यसमा ल मैले बाँधिदिएँ बाघ भैरव, अब हान। अनि हान जाँदाखेरि त्यति हान्नै परेन, लगभग आत्मसमर्पण गरिदियो भने यो विश्वास छ। विश्वास गरे। त्यसपछि सिद्ध भगवन्तनाथलाई पृथ्वीनारायण शाहले राजाहरूमा श्री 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 5 वटा लगाउने चलन छ। श्री छ भनेर श्रीको चलन त्यहीबाट छको तलब त्यही भने पछि राणाहरूले आफ्नो गुरुलाई श्री छ भनेर राखिदियो। अनि पछि शाहहरूले पनि त्यही फलो गर्यो। तर पहिलो गर्ने चाहिँ श्री छ। अब अहिलेको जी महाराजहरू त एकदम छोटो श्री 1008 श्री 108 धेरै छन् हो कि। अब उनीहरूको महाराजहरू भवन्तनाथ र गोरखनाथको कुरा यो छ। अब मैले के भन्न खोजेँ भने अब म कार्यक्रमलाई छोटाउने तयारी गर्दैछु। अब यत्रो चाहिँ नि बहादुर शाहले एकीकरण गरेको ग्रेटर नेपाल, बहादुर शाहको योगदान सानो छैन। आजको यो नेपाल बनाउने बहादुर शाहको ठुलो योगदान हो। त्यो व्यक्तिलाई यहाँ कस्ता कस्ता मान्छे विभूति भएको समयमा बहादुर शाहलाई विभूति बनाइएन। अहिलेसम्म पनि सरकारले विभूति गर्दैन। यो विभूति घोषणा गरेका छैन। यो कहाँबाट कस्तो षड्यन्त्र भएर बहादुर शाहमाथि यसरी आक्रमण भएको तपाईँले पाउनुभयो। तपाईँले त यी किताबहरू, यस्ता किताबहरू पनि निकाल्नु भएको छ। बहादुर शाह प्रतिष्ठानै खोल्नु भएको छ, सारा गर्नुभएको छ। तपाईँले बहादुर शाहको सन्तान हुनलाई, म हुँ भनेर परिचय पाउनलाई तपाईँले धेरै दुःख गर्नु पर्यो भने विभूति चाहिँ घोषणा नगरेको कारण के रहेछ? कस्तो लाग्छ त्यो विभूति घोषणा नगरिँदा? एउटा कुरा तपाईँको कुरा अब मैले भने हेर्नुहोस्, माइन्ड नगर्नु होला, म बहादुर शाहको सन्तान हुँ भनेर आफूलाई परिचित गराउनलाई मैले अहिलेसम्म प्रयास गरेका छैन। तर वंशावलीले भनेको, इतिहासले भनेको कुरालाई हो यी त्यो मैले सिट्रोलको उतार भनेको थिएँ नि। चाहिँ नेपाली के अरे नेपाली साहित्य अहिले हट्या छ होइन, सैनिक अभिलेखालयबाट ल्याएको सिट्रोलको उतार मेरो 7 जना पूर्वजहरूको नेपाल आर्मीमा जाहिर खाएको प्रमाण, मेरो जिजुवासम्मको, मेरो बुवाको बुवासम्मको जिजुवासम्मको सिट्रोलको उतार ह्रस्व दीर्घ परि नबिहारिकन दिएको छ। त्यसले प्रमाणित हुन्छ। अब त्यो त मैले ल्याउनै पर्यो। तर त्यो मैले बजारमा खुला देखाएर म यसको सन्तान हो भनेर मैले अहिलेसम्म त्यो प्रयास गरे पनि छैन। म पछि पनि गर्ने छैन। अब यस्तै कुराको सिलसिलामा तपाईँले अन्तर्वार्ता लिनुभयो मलाई होइन। अब किताबहरू लेख्नु पर्यो, त्यसमा त मैले भन्नै पर्यो, लेख्नै पर्यो होइन। अब यो किताबहरू आफ्नो साथीभाइहरूलाई, आफ्नो शुभचिन्तकहरूलाई पढ्न दिइन्छ, त्यसबाट थाहा पाउने बेग्लै कुरा हो। तर मैले यो प्रचार गर्दै गरेँ हिँडेको छैन। मलाई यो प्रचार गर्दै हिँड्नु पनि छैन। मलाई अब आफू जे छु म सन्तुष्ट छु। र अर्को कुरा विभूतिको बारेमा सोधेँ। विभूतिको बारेमा चाहिँ अब यो षड्यन्त्रकारीको षड्यन्त्र मैले कसरी बुझौँ?
षड्यन्त्रकारीको षड्यन्त्र बुझ्नै गाह्रो हुन्छ। अब यो कुन षड्यन्त्रले बहादुर शाहलाई विभूति नगर्या हो? अहिलेसम्म पनि बहादुर शाहलाई कुन षड्यन्त्रले किन नगर्या हो? अब यो कुरा त मैले कसरी आकलन गर्नु? तर मेरो तपाईँले आफैले पनि एनालिसिस गर्न सक्नुहुन्छ, विश्लेषण गर्न सक्नुहुन्छ, मैले पनि गरिरहेको छु। भनेपछि यिनलाई विभूति गराउन नपर्ने कारण त कुनै पनि थिएन। बडा महाराज अरू अब नेपालमा 15 हो कि 16जना विभूति छ, जनकदेखि सीतादेखि होइन अब छ। अब त्यसपछि आधुनिक कालमा भनौँ न पृथ्वीनारायण शाहपछि अब उनीहरू त्रिभुवन सरकारहरू यिनीहरू पऱ्यो भने मैले डाँड गरे होइन, राम्रो भयो, पऱ्यो, अर्नीको पनि पऱ्यो, राम्रो भयो। शङ्करधर शाखा समेत परे, फाल्गुनन्द परे, शङ्करधर शाखा पऱ्यो होइन, अनि यो पासाङ लामो पऱ्यो होइन। उनीहरूको डाँड गरे होइन मैले होइन। ऊ हिमाल चढेर एउटा ऊ गऱ्यो। अब कसैले पौडी खेलेर कोशी नदी पार गऱ्यो भनेदेखि त्यसलाई राष्ट्रिय विभूति, कसैले रारा ताल पौडी खेलेर पार गरिदियो, स्यावास त राष्ट्रिय विभूति भन्ने। अहिले शहीद घोषणा गरे जस्तो भयो। शहीद घोषणा। अब यस यिनलाई राष्ट्रिय विभूति किन नगर्यो भने नगर्ने कारण त म केही राष्ट्रिय विभूति हुन नपर्ने कारण त केही पनि नथ्यो। तर षड्यन्त्रकारीहरूले किन गरेन भने तिनको षड्यन्त्र त म कसरी बुझ्न हेर्नुहोस्। दुःख लाग्छ नि, दुःख त लाग्छ, आश्चर्य पनि लाग्छ, आठौँ आश्चर्य लाग्छ। तर नि राष्ट्रिय विभूति पनि गरेनन्। अब 1816 को सुगौली सन्धिपछि त उहाँले आर्जेको त्यत्रो भूमि पनि गयो। त्यो सम्झिँदा तपाईँ हामी सबैलाई दुःख लाग्छ। अझ अर्को कुरा, त्यसरी चाहिँ नि 2224 राज्यलाई एकै ठाउँमा ल्याइदिएको नेपाललाई आज संहिताको नाममा खण्ड खण्ड बनाएर अझै 8-7 प्रदेशबाट 11 प्रदेश बनाउने कुरा गर्छन्। यस्तो बेला चाहिँ तपाईँलाई कस्तो लाग्छ त्यो बहादुर शाहको सन्तानलाई? यो त मलाई मात्रै होइन होला सायद, तपाईँलाई पनि एउटा यो संहिता गर्नुपर्ने कारण पनि छैन यति सानो देशमा होइन। त्यो त ठ्याक्कै बहादुर शाहको सिद्धान्तको उल्टो भएन र यो आज? गुजरात प्रदेश भारतको अरू त मलाई थाहा भएन, गुजरातको चाहिँ मैले कता देखाएको थिएँ, पढाएको थिएँ। 6 करोड जनसङ्ख्या रहेछ एउटा गुजरात राज्यमा है, र नेपालभन्दा लगभग त्यत्रै छ, अझ त्योभन्दा ठुलो होला। तर त्यहाँ संहिता छैन, एउटै गुजरात राज्य चाहिँ छ। त्यो भारत ठुलो भएको हुनाले त्यहाँ राज्यहरू भयो। तर त्यो गुजरात एउटा राज्यको हेर्ने हो भनेदेखि नेपाल त अब 3 करोड पनि यो बाहिरको हो, यो छोरी ज्वाइँहरूलाई भित्राएर मात्रै 3 करोड पुग्या हो, बाहिरको विदेशीलाई होइन, छोरी ज्वाइँ तुल्याएर। संहिता बनाउनु पर्ने कारणै छैन, कारणै छैन। अब नि जनताको म्यान्डेट पनि थियो, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता। यो 62-63 आन्दोलनमा पनि म्यान्डेट थियो। यो त रातारात चोर बाटोबाट विदेशीको डलर, भारु, युरो इत्यादिको प्रभावले र पदको प्रभावले, पैसा र पदको प्रभावले ल्याएको हो। म्यान्डेट थियो त 62-63मा, गणतन्त्र हुनैपर्छ, धर्मनिरपेक्षता हुने मागै थिएन नि, संहिता मागै थिएन नि। यो मागै नभएको कुरा कहाँबाट आयो? यो त लाटोले पनि भन्न सक्यो। अब यसलाई काइते कुरा गरेर, टेढो मेढो कुरा गरेर यो मान्छेको दिमाग भुट्टी क्या काइते, यो गरेर अल्मन्याउनु खोज्नु बेग्लै कुरा हो, होइन भने सिधा यो कसैको म्यान्डेट नेपाल, यो कसैको म्यान्डेट। अब नि अब तपाईँ यो विशाल नेपाल एकीकरण गर्नेको सन्तान, अहिले लिपुलेख लिम्पियाधुरा कालापानीको विषयमा प्रचण्डले अस्ति मात्रै सदनमा नक्सा पारित गर्ने बेला यो राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले ल्यायो भनेर बोल्दाखेरि तपाईँलाई कस्तो लाग्यो? त राजतन्त्रले गुमाएर रहेछ कि राजतन्त्रले आर्ज्या रहेछ त? अब आज भनिदिनुहोस् तपाईँले। मलाई चाहिँ यो अलिकति लाज मान्नुपर्ने कुरा उनले त्यो पनि लाज पनि मानेनन् र हास्यास्पद पनि लाग्यो, शर्मनाक र हास्यास्पद लाग्यो। मैले एउटा सानो टिप्पणी ल्याएको छु, हेर्नुहोस्, यही सिलसिलामा भनिहालौँ। 1800 विक्रम सम्वत 1849मा नेपाल र चीन बीच 7 बुँदे बेत्रावती सन्धि भयो होइन। 7वटा बुँदा छ त्यसमा होइन। त्यो 7वटा बुँदाको
बुँदा नम्बर 5 मा के छ भनेदेखि नेपाललाई यदि कुनै विदेशी शक्तिले त्यो भनेको चाहिँ सम्भवतः इस्ट इन्डिया कम्पनी, तर त्यो तोक्या छैन, कुनै विदेशी सङ्केत त्यतै हो। शक्तिले आक्रमण गर्यो भनेदेखि त्यस आक्रमणलाई विफल गराउनलाई नेपाल के अरे चीन कदापि विफल हुने छैन। त्यो आक्रमणलाई हटाउनलाई विफल हुने छैन। यस्तै अहिले हुबहु आएन, सेन्स यस्तै हो। लेखा छ 1849 मा बहादुर शाहको पिरियडमा बेत्रावती सन्धि, चीन र नेपालको बिच युद्ध भइसकेपछि बेत्रावती सन्धि भयो। त्यही बेत्रावती भने वारी नुवाकोट जिल्ला पाजी रसुवा त्यही आसपासमा भयो। त्यसलाई प्रसिद्ध बेत्रावती 1849 मा भयो। त्यसको 7 बुँदा छ, 5 बुँदामा त्यो उल्लेख छ। त्यो उल्लेख छैन, यो इतिहासकै भएको कुरा हो। र फेरि विक्रम सम्वत 1871-72 मा नेपाल अङ्ग्रेज युद्ध भयो, एङ्ग्लो नेपाल वार भयो होइन। नेपाल अङ्ग्रेजले कुनै बिना युद्धको घोषणा नगरिकन 81 जस्तो आक्रमण गर्यो, विभिन्न नाकाबाट आक्रमण गर्यो। त्यसमा नेपाल सम्झिने अवसरै पाएन। अब उसको त नेपालै खाने उ थियो होइन। पहिले गरी त्यो बहादुर शाहलाई मार लगायो, उ गर्यो होइन। अब यही नि हो भनेर 1871-72 मा उसले एट्याक गर्यो। त्यति बेला राजा गिरवाड, प्रधानमन्त्री मुख्तियार भन्थ्यो त्यति बेला। मुख्तियारलाई प्रधानमन्त्री, भीमसेन थापा थियो प्रधानमन्त्री होइन। 1871-72 युद्ध भएपछि नेपालको एउटा नाकामा जुन यो उदित सिंह थापा कर्णेल पाल्पामा जित्यो, ऊ सिधै काठमाडौँ हान्न भनेर आएको थियो। यदि त्यहाँ पनि नजित्या भए त्यो काठमाडौँ राजधानी काद्रेले लिन्थ्यो, नरहे बाँस नभए बाँसुरी हुन्थ्यो। त्यहाँ चाहिँ बुढी तरह हराइदियो नराम्रोसित। 24 वर्षको केटोले कर्णेल त्यहाँको तैनाती कर्णेलले हराइदियो। अन्त चाहिँ सब भनेपछि यसरी जोगाएको नेपाललाई राजतन्त्रले बुझायो, राजाहरूले बुझायो भन्ने प्रचण्डको त्यही भन्दैछु है। त्यही भन्छ हरायो। त्यसपछि 1872 श्रावणमा गति आएन मा सुगौली सन्धि भयो। त्यो सन्धिको 9वटा धारा छ। त्यो धाराको 5 धारामा के लेखिएको छ भने 5औँ धारामा, 9 धारा मध्येको 5औँ धारामा के भने काली नदी पश्चिमको इस्ट इन्डिया कम्पनीको, पूर्वको नेपालको राजाहरूको, नेपालको है। नेपालको भनेपछि राजाको पर्यो, पर्दाको पनि पर्यो होइन। काली नदी पूर्व भनेपछि यो लिम्पियाधुरादेखि यता सबै लिम्पियाधुरा यतै पर्यो नि त। पूर्वको यो नेपालको भने काली नदी पश्चिमको सबै इन्डियाको माने त्यति बेला इस्ट इन्डिया कम्पनीको। अब पश्चिमको उता भएपछि पूर्वको स्वतःबाट पऱ्यो नि भने। अब यो काली नदी भनेपछि लिम्पियाधुरा, लिपुले सबै यो पूर्व पर्छ। यो ब्रिटिसको नक्साले नै प्रमाणित हुन्छ यो हुन्छ। अब यसलाई अहिले यो काइतेहरूले है, यी काइतेहरूले घुमाएछ, फिराएछ, गएछ, अनेक किसिमको व्याख्या, अपव्याख्या, तर्क, उपतर्क, कुतर्क गरेर सिधै छ नि त्यो उसमा काली नदीको के अरे पूर्वको त नेपालको भनेर त्यो सिधै सन्धिमै पनि छ। अब फेरि एक थरीले के भनेको छ भनेदेखि त्यसको सक्कल कपी कहाँ छ भनेर भनिरहेको छ होइन। अब त्यो सक्कलबाट त त्यो फोटोकपी आयो नि त। सक्कल नभएर त नक्कल आउँदैन होइन। अब यदि खोज्ने हो भने ब्रिटिसमा त होला नि, ब्रिटिसमा गएर खोज्न पनि सक्छ होइन। त्यहाँ पनि कुनै प्रयास गरेको छैन। खालि के भनेदेखि एकाइते कुरा गरेर अलमलाउने कोसिस छ। भनेपछि नेपालको त्यो ग्रेटर नेपाल उता मेचीसम्म कायम हुनु, उता टिस्टा सिस्टा घुम्नु, यो त नेपालले कोसिस गर्दा गर्दै ब्रिटिसले अचानक बिना युद्ध घोषणा उता विश्व एक किसिम त्यति बेला साम्राज्यवादी त्यत्रो फौज 81-12-13वटा नाकाबाट आएपछि त नेपालले तान्नै सकेन। गर्दा गर्दै नसकेको हो, त्यो गुम्यो। गुमाएको त होइन, लडेको थियो नि त, कयौँको त्यहाँ लडेर हारेको है। त्यस कारणले अब त्यसलाई भन्या भएदेखि यो जस्तो लज्जास्पद, यो जस्तो हास्यास्पद कुरा के हुन्छ, लाज लाग्न पर्ने हो त्यो भन्नेलाई है। र मलाई त हाँसो लाग्यो, मलाई समेत लाग्छ। अर्को कुरा हेर्नुहोस्, अर्को कुरा
फेरि त्यसपछि विक्रम सम्वत 2007 साल श्रावण महिनामा जस्तो लाग्छ नेपाल भारत बीच भएको 10 धाराको नेपाल भारत शान्ति तथा मैत्री सन्धि भएछ 7 साल श्रावणमा। त्यो 10 धारा मध्येमा 8औं धाराले के भनेको छ भनेदेखि पहिले बेलायत र नेपाल माने ब्रिटिस भारत र नेपाल बीच भएको सम्पूर्ण सन्धिहरू सम्झौता पत्रहरू प्रतिज्ञा पत्रहरू खारेज गरिएको छ भनेको छ ब्रिटिस भारत र नेपाल बीच। त्यो 8औं धाराले त्यो सबै खारेज हो। सुगौली सन्धि स्वतः हाम्रो हुन्छ। त्यो भनेपछि त हाम्रो त ग्रेटर नेपाल हुने भयो। ग्रेटर नेपाल हुन्छ त्यो प्रश्न छ हैन। नम्बर 10 मा अर्को के छ भने त्यही धाराको 10 धाराको 10औं लास्ट धारामा के छ भने यो नेपाल भारत तथा मैत्री सन्धि को अन्त गर्न खोजेमा 1 वर्षको अग्रिम सूचना दिएर खारेज गर्न सकिने भनेको छ। त्यो यदि चाह्यो भने भारतले 1 वर्षको अब यो सन्धि हामी खारेज गर्छ भने सूचना गर्न खारेज गर्न सक्छ। नेपालले पनि चाह्यो भने सन्धि हो भने अनुसार मैले भने त्यसमा भारतको तर्फबाट नेपालमा रहेको तत्कालीन अधिकार प्राप्त भारतीय राजदूत चन्द्रेश्वर नारायण सिंह नेपालमा श्रीतिन त गइसकेको थियो। प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणा थियो। यो दुईटाको बिचमा अख्तियार प्राप्त नेपालको र भारतको तर्फबाट अख्तियार लिएर आएको चन्द्रेश्वर नारायण सिंह नेपालको मोहन शमशेर प्रधानमन्त्रीले सही गरेका छ हैन। भनेपछि अब यो यति हुँदाहुँदै पनि र अर्को कुरा के भनेदेखि हेर्नुहोस् जासुस भन्ने जस्तो हुँदो रहेछ हैन। अब यो सुगौली सन्धि गराइदिने चन्द्रशेखर र गजराज मिश्रलाई यो सुगौली सन्धि गराए बागत भारतमा मौजा प्राप्त भयो। मुजफ्फरपुर जिल्लाको 36 मौजा चन्द्रशेखर उपाध्यायलाई दिएछ। देश बुझाउने घाटीलाई अङ्ग्रेजले दिएको र साथसाथै चन्द्रशेखरको सन्तान दर सन्तानमा अहिले के गर्छ थाहा छैन मलाई। ब्रिटिसको शासन गइसक्यो। ब्रिटिसको शासन हुँदाखेरि चाहिँ त्यो बेला दिएको सन्तान दर सन्तानमा एउटालाई मेजिस्ट्रेट दिने। 36 मौजा मुजफ्फरपुरमा दियो भने एउटाले मेजिस्ट्रेट दिने दिँदै त नि। त्यो सम्झौता उसले गरेको थियो। त्यो चन्द्रशेखरलाई बक्सिस दिएको। अनि गजराज मिश्रलाई त्यही उपाध्यक्ष नि त्यो सुगौली सन्धि गर्ने गजराज मिश्रलाई चाहिँ ऊ बनारसको निवासी अब त्यहाँबाट जासुसधारी यहाँ दरबारमा राजगुरु भइरहेको गजराज मिश्रलाई पनि त्यही सुगौली सन्धि गराइदिए बाबत त्यसलाई कलकत्ताको डमडम भन्ने ठाउँमा अर्जुनपुरामा कलकत्ताको उसलाई पनि वीरता दिएछ अङ्ग्रेजले। र त्यो ठाउँको नाम उसले गजराज मिश्र के अरे मिश्र पोखरा भनेपछि यो के देख्यो भने आफ्नो स्वार्थको लागि देशलाई उनीहरूले डुबाए। जसरी बहादुर शाहको पालामा। अब यो र चाइनासित पनि मेरो एउटा गुनासो चाहिँ के छ भनेदेखि जब 1849 मा नेपाल चीन बीच बेत्रपत्ति युद्ध भयो त्यसमा समझदारी भयो अनि दफा 5 मा नेपाल हमला गर्न आएमा बाहिरी देशले आएमा चीनले हटाउनेछ भने तर 1871-72 को नेपाल अङ्ग्रेज युद्धमा नेपालले सहायता मागेको थियो नि त चाइनासित दिएन। यदि चाइनाले दिए भने खबरदार मात्रै भन्ने हो भने अलिकति मात्र सैनिक उत्तर दियो भने अङ्ग्रेज हत्केर भाग्थे। हाम्रो भूमि गुम्नेवाला थिएन। यो तपाईँ गुनासो है। यो चाहिँ मेरो चाइनासित गुनासो। जस्तो यो सुगौली सन्धिको कुरा तपाईँले उठाउनु भएको थियो गजराज मिश्र र चन्द्रशेखर उपाध्यायको कुरा। त्यो सुगौली सन्धिको बेला त्यहाँ अरू कुराहरू पनि भएको थियो भनेर काहीँ कतै सुनिन्छ क्या। त्यो सुगौली सन्धि गर्ने पक्ष र नगर्ने पक्ष बिचको अलिकति त्यहाँ विवाद थियो भन्ने सुनिन्छ। वास्तविकता के थियो यसलाई संक्षेपीकरण गरेर भनिदिनुहोस्। त्यहाँ हो त्यसमा सुगौली सन्धि गर्न हुन्न। बहादुर शाहको त त्यो अवसान भइसकेको थियो हैन। 1854 को कुरा यो त 1872 को कुरा हो। अमरसिंह थापा र उसको ग्रुप थियो। ऊ फिल्डमै थियो युद्ध मैदानमै। उसले चिठी पठाएको थियो नेपाल दरबारलाई केही महिना आलटाल गरौँ अनि हामी सम्लिन्छौँ। पहिले अचानक पर्यो हामी सम्लिन्छौँ शक्तिको सञ्चय गर्छौँ अनि हामी लखेड्छौँ
भनेर अमर सिंहले चिठी पठाएछ। पछि नेपाल दरबारमा कुरा हुँदाखेरि अब कुरा चलाउन माने सन्धिको कुरा अटाल गर्नलाई होला, सकेसम्म कुरा मिलाउन सन्धि नगरौँ, नेपालकै भूभाग ग्रेटर नेपालकै लिइराखौँ, यदि भएन भने अल्टाल गर्न भनेर होला जस्तो लाग्छ मलाई। के अल्टाल गरौँ भनेर टक्सारी चन्द्रशेखर उपाध्याय र राजगुरु गजराज मिश्रलाई, नेपाल दरबारको राजगुरु बनारसको पाण्डा यहाँ आएर राजगुरु भए, पठाउँदाखेरि ती दुईटा बैदारहरूले, बैदार भन्छु, कारिन्दा हो नि त तिनीहरू, कुनै ऊ हो सुगौली सन्धिको कुरा मिलाउन माने ग्रेटर त्यो भूभाग जगाउने कुरा जगाउन नसके पनि, त्यसमा कुरा मिलाउन नसके पनि कमसेकम अल्टाल गरेर 2-4 महिना 8-10 महिना कति लम्ब्याइदिएको भएदेखि अमर सिंहले शक्ति सञ्चय गरेर यहाँ उ गरेर केही गर्न सक्थ्यो कि लगार्थ्यो होइन। र ग्रेटर नेपालको भाग पार्ट्स गुम्ने थिएन। तर ती दुईटा बैदारहरूले, कारिन्दाहरूले सन्धि नै गर्थे। त्यो अख्तियारी नपाएकै कुरा पनि गर्दै हुने। त्यो बैदारले सन्धि गरेर गरिन्छ, कारिन्दाले त्यो एउटा टक्सारी एउटा राजगुरुले गर्दैमा गरिन्छ। उनीहरू कुरा चलाउन, सन्धिको कुरा चलाउन पठाएको, समझदारीको कुरा चलाउन पठाएको मान्छेहरू हो नि त, सन्धि नै गर्थ्यो। त्यो सन्धिमा त्यति बेलाको राजा गिर्वाण युद्धको त कुरै छोडौँ, भविष्य थापाको पनि छैन त्यति बेला छैन होइन। किनभने त्यो सन्धि त त्यत्रो भूभागको कुरा भए, एउटा सानो कुरामा त राष्ट्राध्यक्षहरूको बिचको हुन्छ भने त्यति बेला त त्यो भारतीयमा बस्ने इस्ट इन्डिया कम्पनीको भारतको गभर्नरले पनि होइन, बेलायतको राजा, नेपालको राजा गिर्वाण त्यति बेलाको लालमोहर अथवा सही के गर्नु पर्थ्यो, सही पनि लालमोहर पनि गरेपछि अनि त्यो सुगौली सन्धि गए पनि गुम्थ्यो। तर त्यो दुईटा बैदारको मात्रै सही छ, त्यहाँ त्यो आपत्तिको कुरा हो, ऊ छैन। त्यसकारण त्यो एक त त्यो कथित सुगौली सन्धि हो, तथाकथित हो, कृत्य सुगौली सन्धि हो, त्यो सन्धि नै होइन। त्यही कृत्य सुगौली सन्धि गरिदिएको बापत कलकत्ताको अर्जुनपुर त्यो त भनिसक्नुभयो त। अब म अन्तिममा छु। त्यो बहादुर शाहको, विशाल बहादुर शाहको सन्तति तपाईँ 7औं सन्तति, तर आज देशले चिन्दैन। 3 करोड नेपालीलाई थाहा छैन बहादुर शाहको सन्तान आज यहाँ हुनुहुन्छ, यसरी बस्नु भएको छ भन्ने कुरा कसैलाई थाहा छैन। किनभने मैले यो किन पनि जोड दिएँ भने जसरी प्रताप सिंह शाहका सन्ततिहरू, त्यो लाइनको सन्तानहरू आज ज्ञानेन्द्र पारस हृदयेन्द्रसम्म आउँदाखेरि सबै मान्छेलाई थाहा छ उनीहरू राजकाज राजसी ठाटमा बसे। तर त्यही हाङ्गो बहादुर शाहको सन्तानहरू आज कहाँ छन्, के छन्, गुमनाम छन्, कसैले थाहा छैन। तपाईँहरू कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ, तपाईँहरूलाई यो राज्यले जस्तो नि राजाको सन्तान भए बापत कुनै सेवा सुविधा दियो कि दिएन, तपाईँहरू कसरी बसिरहनु भएको छ? अब जहाँसम्म तपाईँले यो पनि सही कुरा गर्नुभयो, प्रश्न उठाउनु भयो। हामीले सेवा सुविधा न अहिलेसम्म लिन चाह्यौँ, दिएको भएदेखि पाएको सेवा सुविधालाई, पाएको लक्ष्मीलाई कसले गुमाउँथ्यो र? ठुला ठुला महाधनाध्यहरूले त महादेवको तीर्थ नेत्र भन्छन्, धनदेखि लिन्छ भनेदेखि हामी जस्तो एउटा सामान्य प्रजाले, जनताले पाएको भए हामी सायद लिन्थ्यौँ होला। तर हामीले पाउँ भनेर बिन्ती हाल्नु भएन, बिन्ती पनि हालेको छैन र अहिलेसम्म हालेको पनि छैन, हालिने पनि छैन। म चाहिँ हाल्दिनँ, अब अरूले के गर्छ त्यो म अरूको मनको कुरा भन्न सक्दिनँ होइन। नम्बर 1 त्यो। नम्बर 2 मा चाहिँ सेवा सुविधा भन्नु चाहिँ हाम्रो पूर्वज, मेरो पूर्वजले जसरी बहादुर शाहले रगत पसिना बगाएर गरे, त्यस्तै बहादुर शाहको सन्तानहरूले पनि है, मेरो बहादुर शाह पछिको 7औं पुस्ता अहिले तपाईँको 7औं है, त्यो बुढाहरूले, मेरो बाजे बराजुहरूले, मेरो बाजेसम्मले, जिजुवासम्मले नेपाल आर्मीमै फेरि मेरो बुढा जिजुवा श्यामबहादुर शाह कर्णेल थियो, मेरो जिजुवा मेजर थियो,
किनभने हामीलाई धेरै माथि दिन्थेन नि। देवानीकी राणाहरू भइहाल्थे, उनीहरू जन्मिँदै पेटमै हुने होइन। त्यही पनि आफ्नो रगतमा सेकेन्ड वर्ल्ड वार, फर्स्ट ग्रेट वर्ल्ड वार, सेकेन्ड ग्रेट वार लडेर आए होइन। हाम्रो 7 जना बुढाहरू, उनीहरूले जुन जाहिर खाए सबैले आर्मीमा, कसैले जमदारमा खाए है, हलदारमा खाएर जमदार भए र बढीमा कर्नेलसम्म भए। तर राजाको लागि पाउने सुविधाहरू तपाईँहरूले केही पाउनु भएन। त उनीहरूले जुन सुविधा राज्यबाट ल्याएन त्यो त्यो रगत पसिना बगाए। रगत पसिना त्यो आफ्नो पारिश्रमिक हो, पारिश्रमिक हो, सुविधा होइन। सेकेन्ड वर्ल्ड ग्रेट फर्स्ट र द्वितीय युद्ध लडेर आयो, भारतको सिपाही गदरमा जङ्गबहादुर पालामा गयो होइन। अनि विरासतको केही पाउनु भएन तपाईँले। अब नि अहिलेसम्म तपाईँले मलाई जहाँसम्म लाग्छ महेन्द्रदेखि त्रिभुवन थाप्नु भयो कि थाप्नु भएन मलाई थाहा छैन। त्रिभुवन राजालाई देख्नुभयो तपाईँले? अब त्रिभुवनलाई मैले फोटोमा देखाएको छु। जो उहाँसँग भेट भएन, महेन्द्रसँग त भयो। दसैँमा टिका लाउन गएको थिएँ म उहाँहरूसित। हेर्नु बाबु जानुपर्छ, राजाको हातमा टिका लाउनुपर्छ भनेर है। मेरो उहाँ पनि बमबहादुर कुँवर राणाको, जङ्गबहादुरको माइला भाइको सन्तान हुन् मेरो मामाले है। अनि हेर्नु राजाको हातमा टिका लाउन जानुपर्छ भने सानोमा म गएको थिएँ। त्यो बेलामा देखा होला, टिका लाउने बेलामा मैले फोटोमा देखाएको छु, त्यति हो। तर नि तपाईँले त्यो महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र भनौँ, उहाँहरूले चासो राखेर तपाईँहरूका आफन्तहरूलाई, तपाईँहरूका जुन हुनुहुन्छ नि बहादुर शाहको सन्तानको लिगेसीको लाइनको मान्छे, कसैलाई भेटेको कुरा तपाईँलाई थाहा छ कि छैन? अब पेन्नार शाहको भाइको सन्तान है, अब र अरू पनि राजा महेन्द्रको, त्रिभुवनको अरू पनि दाइ भाइहरूको सन्तान धेरै छ, कतिलाई। तर बहादुर शाहको नाम फरक छ नि त। राखौँ, नाम त फरक छ। त्यस कारणले अब धेरै सन्तान लाग्यो होला उनीहरूलाई। अब कसलाई भेट्यो कसलाई नभेट्यो भन्यो, त्यस्तै हामीमा धेरै पऱ्यो, हामी पनि पऱ्यो बहादुर शाहको सन्तानमा होइन। त्यस कारणले अब हाम्रो त्यस्तो चाहिँ भेटघाट, यस्तो कुराकानी चाहिँ अरूको के हो के गऱ्यो अब उनीहरूले मलाई थाहा छैन, मेरो चाहिँ भएको छैन। अनि दुःख जिलो त होला, तपाईँहरू कसरी बस्नु भएको छ, के छ त्यो होइन? तपाईँहरूले कसरी जीवन बिताइरहनु भएको छ? आज त्यो बहादुर शाह भनेपछि नामै बहादुर, कामै बहादुर गरेको सन्तानको हिसाबले मात्रै सोधिरहेको छु मैले। यो हुन त म तपाईँलाई यो सोधेर दुःख दिन चाहन्न, पीडा दिन चाहन्न, तपाईँको गला अवरुद्ध होलान्, त्यो म गर्न चाहेको होइन। तर 3 करोड नेपाली जान्न चाहन्छ बहादुर शाहले त्यो ग्रेटर नेपाल बनाएको बहादुर शाहका सन्तानहरू दुःखमा छन् कि सुखमा छन् कि पीडामा छन् कि राज्यले केही हेर्नु भनेर सोध्न खोजेँ मैले। के गरेर तपाईँ आफ्नो जीवनयापन गरिरहनु भएको छ? जीवनयापन त अब यो सृष्टिक्रममा चलिहाल्छ नि, चलिहाल्छ। अब मेरा 2टा सुपुत्रहरू बाहिर फिलिपिन्समा यो एजुकेसन कन्सल्टेन्सी माने फिलिपिन्समा MBS MD डक्टरहरू पढाउने, स्टुडेन्ट लागेर पढाउने कामका 2टै आफ्नो आफ्नो कन्सल्टेन्ट 2टै फेरि जेठोको छुट्टै छ, कान्छोको 2टै फेरि आफ्नो आफ्नो स्थानको प्रेसिडेन्ट छन् है। अब त्यहाँबाट कहिले विद्यार्थी पाइन्छ कहिले पाइँदैन, त्यो त अब चान्सको कुरा हो, सबैसित पैसा त हुँदैन नि होइन। अब प्रायः जसो इन्डियाबाट, मालदिभ्सबाट अनि अलिकति नेपालबाट लगेर आफ्नो दुःख जेलो गरिरहेको छ। अब उनीहरूले केही भरथेक गरिरहेछ मलाई, त्यही हो। अब मेरो चाहिँ यस्तै सामाजिक धार्मिक काम भन्यो, यताउता दौड्यो, अब जुत्ता खियाउनु छ मैले यहाँनिर तपाईँलाई जान्न खोजेको कुरा जस्तो तपाईँ र ज्ञानेन्द्र शाहको त एउटै कुल हो, एउटै घर हो नि त। पहिला उनी राजसी ठाटमा त्यसरी जीवन बिताइरहँदा तपाईँ यहाँ यसरी बसिरहँदा आफू पनि राजसी ठाटमा बस्न पाएको भए कस्तो हुन्थ्यो होला भने तपाईँले कहिले कल्पना लाग्यो कि लागेन? त्यस्तो मनमा आयो कि आएन कुरो? मलाई त्यस्तो आउँदैन, आएन आउँदैन। अब के भन्थ्यो नि, मेरो सिम्पल लिभिङ हाई थिङ्किङ है। मलाई यो सिम्पल लिभिङमा चाहिँ मलाई पुग्नुपर्छ, यो पुगेन भने त बाँच्ने कुरै भएन, बाँच्नै सकिन्न है। मेरो थिङ्किङ चाहिँ
राष्ट्र राष्ट्रियता राष्ट्रभक्त नेपालीहरू आफ्नो धर्म संस्कार संस्कृति यसैमा सामाजिक कामहरू धार्मिक कामहरूमा लगाइरहन्थे यसैमा गइरहन्थे हिजो आज बरु त्यति समय दिन सकेका छैन अब म अन्तिममा छु जति गऱ्यो झन् झन् लामो हुँदै गएको छ मैले यहाँनिर सोध्न खोजेको कुरा चाहिँ के हो भने अब त्यो राजसी ठाटमा तपाईँको परिवार त्यहाँबाट आएको परिवार 2064 सालमा त राजतन्त्र सधैँको लागि बिदाई भयो तपाईँले त्यो राजतन्त्रमा केही भूमिका नपाए पनि तपाईँको पुर्खाको त रगत थियो त्यो राजतन्त्रमा तपाईँले कुनै सुविधा नपाए पनि त्यो राजतन्त्रप्रति तपाईँको आस्था छ अहिले पनि तपाईँले यतिन्जेल बोल्दासम्म पनि त्यो राज संस्था नेपालबाट सधैँको लागि बिदाई हुँदाखेरि तपाईँलाई कस्तो चोट लाग्यो धेरै दुःख लाग्यो किनभनेदेखि हेर्नुहोस् जहाँसम्म अहिले पहिला एउटा कुरा भनिहालौँ यो देशको त आस्था छ तपाईँलाई राजा हो कोही भन्दा यो देशको एक इन्च भूभाग बढाउनलाई मेरो पूर्वजको पनि एक थोपार्ग चुहिएको छ अरूभन्दा कम छैन बढी चुहिया होला मेरो पूर्वजको बहादुर शाहदेखिको यताको त्यसरी दुःख गरेको छ सिपाहीदेखि जाहिर खाएर उ गरेर गरिरहेको छ अरूभन्दा कम छैन बढी होला त्यस कारणले अरूभन्दा मलाई पनि यो देशको बढी माया लाग्छ होइन तर जहाँसम्म राज संस्थाको कुरा छ यो देशमा कुनै त्यस्तै राष्ट्राध्यक्ष प्रधानमन्त्री सांसदहरू यस्तै जुन क्रिस्चियनका दलालहरू म्लेच्छका दलालहरू इसाईका दलालहरू परे अथवा काला फिरङ्गीका गोरा फिरङ्गीका दलालहरू परे काला फिरङ्गी भने बुझिहाल्नुभयो भारतको परे भोलि अस्ति महाकाली सन्धि डुबाइदिए जस्तो कोशी गण्डकी कर्णाली बेच्दिए जस्तो अपर कर्णाली बेच्दिए जस्तो बेच्दैलान् पछि त देशै बेच्दैलान् यिनलाई त पैसा र पद भए पुग्यो पछि देशै गएपछि पैसा छँदैछ पद नभए नि के भयो जस्तो ल्यान्डेप जोर्जालाई त्यहाँ अहिले सम्मान गरेर आएछ नि तर त्यसको त घृणित के भयो थियो मिखाइल गोर्बाचभ रिस्टोग्राएर गए त्यसलाई थुकिरहेछ नि मान्छे पहिले त कुरा बुझेन जनताले मुख्य कुरा जनतै भेडा हुनु पर्यो जनता जन्तुबाट जनता हुनु पर्यो जन्तु हुनु भएन कुरा बुझ्नु पर्यो त्यस्तो यहाँ नपर्ला भन्न सकिन यो सबै गतिविधि देखिरहेछ त्यो भन्दा त अहिले यो राजा ज्ञानेन्द्र उनीहरू राजा भएदेखि कमसेकम देश जोगिन्थ्यो मेरो शेषपछि मेरो छोरा होला नाति होला पनाति होला देशै गएपछि त के हुन्छ केही पनि हुँदैन त्यस कारणले कि जार बनाइदिन्छ रुसको जस्तो फाँसी दिन्छ त्यस कारणले त्योभन्दा त मेरो धर्म संस्कृति संस्कार सभ्यता गोर्खानाथको देवेनी आशय परम्परा त अलिअलि त बाँकी होला नि धेरै नभए पनि अलिअलि बाँकी होला अहिले भन्नुभयो नि भगवन्तनाथ गोर्खानाथ पृथ्वीनारायण शाह बहादुर शाह त्यस कारणले केही त बाँकी होला नि यिनीहरूमा पनि तर यो देश चाहिन्छ भनेर यिनीहरूलाई जति माया हुन्छ अरूलाई हुँदैन चाहिन्छ तपाईँको त्यस कारणले यो राज संस्था यहाँ अपरिहार्य छ अनिवार्य छ यो चाहिन्छ होइन भने देश जोगिँदैन जस जोगिँदैन 2-4 वर्ष 8-10 वर्ष जोएर त्यसपछि जान्छ अहिले एमसिसीकै कुरा आइरहेको छ नि अब म अन्तिममा छु बहादुर शाहलाई त्यति दुःख दिएर बहादुर शाहलाई दर्दनाक तरिकाले हत्या गरिएको कुरा तपाईँले भनिसक्नुभयो त्यस्तो बहादुर शाहको सन्ततिलाई आज पर्यन्त आउँदा कुनै अप्ठ्यारो कहीँबाट धम्की धाक धम्की त्यस्तो भयो कि तपाईँहरूको जीवनयापन सहज रूपमा बिताइरहनु भएको छ यति भनिदिनुहोस् अनि आज म यो कार्यक्रम बिट मार्छु र अर्को पटक फेरि म अझै समय लिएर तपाईँसँग फेरि कुरा गर्नेछु अब बहादुर शाहको अवसानपछि है उसको सन्तानहरूको बेहाल भएको थियो है किनभने त्यति बेलाको युग कस्तो थियो भनेदेखि रहेछ भने बाउले बिरायो भने छोरा नातिलाई समेत काट्दिने 12 वर्ष उँधोकालाई
उँभोकालाई काटिदिनु उँधोकालाई नकाट्नु भने बाउले बिरायो भने कुनै कुनै केसमा सबै केसमा होइन जस्तो पानीहरूको त्यस्तै परेको छ अनि एउटाले बिरायो भने सर्वस्व सबैको सन्तानको सर्वस्व अनि तपाईँहरूलाई पनि त्यस्तो पर्यो त्यस कारणले हाम्रो चाहिँ काटिन चाहिँ परेन खालि कोत पर्वमा चाहिँ 1903 सालको कोत पर्वमा चाहिँ बहादुर शाहको छोराहरू काटे शत्रुबन्धन रिपुबन्धन काटे अरू तपाईँहरू जोगिएको सन्तति तपाईँहरू हुनु अनि रिपुबन्धनको हामी त्यसपछि त भने सर्वस्व भएको कारण इत्यादि पहिलेदेखि त्यस्तै त भयो नि अनि त्यस कारणले त्यसरी त्यो ओझेलमा परिसकेको त्यस कारण त्यस्तो धम्की सम्की त मलाई कतैबाट डाइरेक्ट आएको छैन अब भित्रभित्र यी षड्यन्त्रकारी हुन् होइन त्यही पनि बहादुर शाहको यो बिउ त अझ बाँकी रहेछ यो मरो अझ पनि ट्याउट्याउ गर्दो रहेछ यसले यसको यथार्थ कुरा सही कुरा उजागर भयो भने त हामी त डाउन पो हुने हौँ कि माइनस पो हुने हौँ कि भनेर उही षड्यन्त्रै गर्छ अन्त षड्यन्त्रका त्यस्तो षड्यन्त्र गर्छ भने त्यस्ता षड्यन्त्रको मनको कुरा त म कसरी बुझौँ तर अहिलेसम्म हामीलाई त्यस्तो परेको छैन र भगवान्सित प्रार्थना गर्छौँ हामीले केही बिराएको पनि छैन हामीले केही राष्ट्र खाएको पनि छैन हामीले बरु राष्ट्रलाई देन दिएको छौँ हामीले जे राष्ट्रको तलब खाएको छौँ हाम्रो पुर्खाहरूले आफ्नो रगत पसिना बगाएर ज्यान बगाएर ज्यान दिएर खाएको छौँ हामीले केही खाएको पनि छैनौँ हामीलाई त्यस्तो डर छैन हस् आज म त्यो बाघको सन्तानसँग कुरा गर्ने अवसर पाएँ आज धेरै कुरा जान्ने मौका पनि पाएँ जति सोध्नु पर्ने थियो त्यो सोध्न सके अथवा सकेन अथवा बहादुर शाहले गरेको योगदानलाई न्याय दिलाउन सकेन आजको कार्यक्रममा तपाईँले लामो समय यति लामो समय बसेर मैले सोधेका प्रश्नहरूको उत्तर दिनुभयो र आम नेपालीले आम जनताले बहादुर शाहको लुकेको कुरा र बहादुर शाहमाथि लागेको आरोप वास्तविकता के थियो र आज तिनै बहादुर शाहले एक बनाइदिएको देशलाई कसरी चिर्दैछन् कसरी चाहिने टुक्रा टुक्रा बनाउँदैछन् त्यो कुरा पनि हाम्रै आँखा अगाडि देखिरहेको छ यो छर्लङ्ग पार्ने अवसर चुरो कुरोलाई दिनुभयो यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ मलाई पनि जनता जनार्दन जनता नै जनार्दन हो को समक्ष आज पहिलो पटक मलाई पनि जनता जनार्दन जनता नै जनार्दन हुन् उहाँहरू समक्ष राख्नको लागि प्रस्तुत गरिदिनको लागि आज पहिलो पटक बहादुर शाह सम्बन्धी यति डिटेल कुराहरू प्रस्तुत गर्ने मौका दिनुभयो आज पहिलो पटक हो नत्र त यस्तो थिएन आज अनि यहाँहरूलाई र यहाँहरूको च्यानललाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद